स्वागत छ है त। हस्, धन्यवाद नारायण। धन्यवाद। कस्तो के चल्दैछ सबैको दैनिकी? ठिकै छ, चलिरहेछ। तपाईँ कसरी चलिरहेछ, अब यस्तै हो। केमा व्यस्त? त म यो समितिको यो प्रोजेक्ट छ बुढानीकण्ठ 8 मा लोकेश्वर खानेपानी उपभोक्ता समितिबाट लगभग 1100 घरलाई खानेपानी खुवाउने उद्देश्य छ हाम्रो। त्यसमा अलिकति बिजी नै छु। अब टोलमा वडाको विभिन्न ठाउँमा कुद्ने गर्ने, मन्त्रालय कुद्ने, कहिले सङ्घीय खानेपानीको अफिस कुद्ने, कहिले बुढानीकण्ठ पुग्ने, कहिले अब उपभोक्ताको गुनासो सुन्ने, यस्तै गरी चलिरहेछ। रमेश सर तपाईँको कस्तो छ? मेरो पनि त्यस्तै छ सर। अहिले अब पोलिटिकल्ली सामाजिक अलिकति एक्टिभिजम टाइपको बुढानीकण्ठकै सेरोफेरोमा अलिअलि अहिले पछिल्लो समयमा चाहिँ अलिक जनताको गुनासोहरू बढी आउने, त्यसलाई सुनिदिने, सम्बोधन कति सकिन्छ के गर्ने कोसिसहरू लगायत यही पार्टीका नगर सचिव भएपछि त्यही अनुसारको कामहरू गर्नु परिरहेको छ। त्यही नै छ। म अलिकति तपाईँबाट गएँ। तपाईँ पोर्टफोलियोमा तपाईँ होइन कुरा पनि पाइयो नि त? हजुर, पाइयो। तपाईँ अब राष्ट्रसभाको नगर सचिव हुनुभएको छ। हजुर, नगर सचिव भएपछि नगरपालिकाले कसरी हेर्नु भएको छ? म नगर सचिवको रूपमा चाहिँ बुढानीकण्ठ नगरपालिकालाई कसरी हेरिरहेको छु होइन त? अब हेर्नु न, हाम्रो अब पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै अब वैकल्पिक राजनीति होइन, युवा शक्ति भनेर आएको। त्यही हिसाबले बुढानीकण्ठ नगरपालिका सरकार जनता 13वटै वडालाई चाहिँ कसरी त्यो दिगो विकासमा लान सकिन्छ, चेन्जेस कसरी ल्याउन सकिन्छ, सुशासन कसरी आउन सक्छ, अब हाम्रो पार्टीले लिएका मूल्य मान्यता सिद्धान्तलाई कसरी स्थापित गर्न सकिन्छ, यही कुराहरूबाट, यही दृष्टिकोणबाट हेर्ने कोसिस भइरहेको छ भनौँ। अब हजुरले पोर्टफोलियो भन्नुभयो, तर राजनीतिक हिसाबले चाहिँ सबभन्दा कान्छो म हो फेरि होइन। पोर्टफोलियोको हिसाबले त अब अनुभवको हिसाबले होइन, अनुभवमा चाहिँ म सबभन्दा कान्छो होइन त हजुरहरूभन्दा। म त ठ्याक्कै अब जेठ जीवनको हाम्रो अनुभवमा निशल जीवन सबभन्दा हामीभन्दा अगाडिदेखि नै राजनीतिक क्षेत्रमा चाहिँ तपाईँ आउनुभयो। त्यसपछि त म अझ धेरै पछाडि जस्तो लाग्छ, उहाँभन्दा पनि पछाडि हो र? उहाँ त पोलिटिक्समा लाग्नु भने भर्खरै हो। म जेठको 23 गते, अबको 25 दिनपछि बल्ल 3 वर्ष पुरा हुन्छ। त्यो पनि कुनै पार्टीको सदस्यता लिएर एक्टिभ हुने, त्यो पोर्टफोलियो पाउने हिसाब गऱ्यो भने त धेरै कान्छो हो नि म। निश्चलजी भन्दा त धेरै कान्छो त्यो अनुभव, राजनीतिक अनुभवमा चाहिँ। निश्चल सर, तपाईँ अलिक ठुलोसरी बोल्नु है। तपाईँ अलिक ठुलोसरी बोलाउँ न, जङ्गी हुनु के भएर। फेरि तपाईँ नेकपा एमाले निकट युवा हुनुहुन्छ होइन? हजुर, तपाईँको सरकार 2 चोटिसम्म तपाईँको पार्टीले रुल गरेको नगरपालिका तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ एउटा युवाको आँखाले हेर्दाखेरि कसरी देख्नुहुन्छ? यो हाम्रो बुढानीकण्ठ नगरपालिका चाहिँ यो समग्रमा लाग्छ मलाई देशभरिको एउटा हामीले गहना नै पाएको हो बुढानीकण्ठ नगरपालिका। बुढानीकण्ठ विष्णु भगवानको यो मन्दिर भएको ठाउँ होइन, यो वातावरण एकदम राम्रो छ। अहिले सबैले अब हजुरको काठमाडौँमा बुझ्न जाँदाखेरि तपाईँ कहाँ बस्न रुचाउनुहुन्छ भनेर भने म बुढानीकण्ठमा बस्छु, म बुढानीकण्ठमा घर बनाएर बस्नलाई चाहिँ मेरो एउटा सपना हो, मान्छेको एउटा सपना छ होइन। बुढानीकण्ठमा 2 चोटि नेकपा एमाले स्थानीय सरकार चलाइराख्दाखेरि चाहिँ मैले चाहिँ एमालेको युवामै सङ्घबाट राजनीति गरेर अब युवाबाट एक्टिभिटिज भएर काम गरिरहँदाखेरि यो जति सोचेको जस्तो काम चाहिँ यहाँ बुढानीकण्ठमा भएको छैन। हामी युवाले सोचेको अब यो हिसाबले काम हुनुपर्छ है, यो मान्छे आइसकेपछि चाहिँ यतिको भएको छ भने काम चाहिँ भएको छैन। त्यो हिसाबले काम गराउनलाई हामीले अलिकति जनप्रतिनिधि यहाँको मेयरहरूलाई पनि हामीले प्रेसराइज त गरि नै हुन्छौँ है। त्यो हिसाबले उहाँहरूले आफ्नो क्षमताअनुसार भ्याएको अनुसार काम गरि नै रहनु भएको जस्तो लागेको छ। बुढानीकण्ठले पाउनुपर्ने जनप्रतिनिधि होइन, मेरै पार्टीको राजनीतिक दलको हुनुपर्छ भन्ने छैन। क्यापेबल मान्छे चाहिँ अहिलेसम्म बुढानीकण्ठमा पाएको छैन जस्तो लाग्छ। तर योभन्दा अगाडिको कार्यकाल, जुन हाम्रो योभन्दा अगाडिको मेयर साहबको कार्यकाल चाहिँ त्यसले चाहिँ अलिकति केही अब फेरि नगरपालिका स्थापना भइसकेपछिको पहिलो स्थानीय सरकार भएको कारणले नि त्यसले त्यो सरकारको काम चाहिँ एकदम भएको जस्तो लाग्छ अहिलेको हेरिकन। किनभने अहिले अब धेरै कुराहरू पुरानै उहाँले गरेकै कामहरूमा
लागु भइरहेछ नयाँ नयाँ केही पनि आउन पनि सकेको छैन त्यही हो अब हामी नै बनाउने हो बुढानीकण्ठ अब हामी त अब युवाबाट लाग्दैछौँ अब हामीले अब योचोटि चाहिँ दबाब दिएर युवाहरू नै यो एमाले मात्र आउनुपर्छ भन्ने छैन जस्तै उहाँ प्रमेशजी हुनुहुन्छ राष्ट्रसभाबाट उहाँ पनि आउनु पर्यो सबै आउनु पर्यो समग्र यो बुढानीकण्ठलाई चाहिँ हामीले एउटा समृद्ध बुढानीकण्ठ बनाउँ न त होइन यहाँ अब बुढानीकण्ठ भन्ने बित्तिकै अलि एक्स्ट्रा मेसेज आओस् कि यसमा आयन सर तपाईँको नाम श्रीकृष्ण श्रेष्ठ फेरि आयन श्रेष्ठ पनि बढी मैले चिने चाहिँ फेरि तपाईँ पोलिटिकल ब्याकग्राउन्ड के थियो मलाई थाहा थिएन होइन त्यो समाजसेवा गर्दा गर्दै समाजसेवा मैले सोसियल मिडियाबाट थाहा भएको नाम हो कि होइन तपाईँले समाजसेवा गर्दै गर्दा र स्थानीय सरकारलाई राजनीति कुनै राजनीतिमा आबद्ध हुन्छ नेकपा नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुन्छ तपाईँ अनि त्यो हेर्दै गर्दा तपाईँको स्थानीय सरकार जनतासँग कतिको जोडिएको महसुस गर्नु त समाज र स्थानीय सरकार होइन अब यो म त पहिला सामाजिक काममै अगाडि बढेर आऊ पछि चाहिँ एउटा आफ्नो फ्यामिली ब्याकग्राउन्ड पनि त्यही नेपाली कम्युनिस्ट पार्टी भएको कारण त्यसमा समर्थन गर्दै हिँडा हो होइन मलाई चाहिँ अब स्थानीय सरकारमा चाहिँ यो नङ्ग्रमा जस्तो कनेक्सन हुनु पऱ्यो कि स्थानीय सरकारसँग चाहिँ हरेक दिन दैनिकी जुन चाहिँ हामी सँगसँगै काम गरेको मान्छेहरूलाई चाहिँ त्यहाँ स्थानीय सरकारमा गइसकेपछि यो काम चाहिँ भएन भन्ने बित्तिकै गएर त्यो कामलाई चाहिँ सहजीकरण गराउनु पर्छ कि स्थानीय सरकारले जस्तो लाग्छ मलाई चाहिँ भनेपछि त्यो तपाईँ कनेक्सन भएको जस्तो देख्नु भएन अहिले त्यति साह्रो चाहिँ छैन तर वडामा चाहिँ अलि छ तर पालिकामा चाहिँ त्यस्तो खालको देखाएको छैन मैले यसमा अनि प्रमेश्वर तपाईँले कसरी देख्नु भएको छ यही कुराहरूमा यही स्थानीय सरकारसँग स्थानीय सरकार उसमा जोडिनेसँग आयन सरले भने जस्तै हो ओडामा लगभग 13वटै ओडामा राम्रो पहुँच छ वडा अध्यक्ष र वडा सदस्यहरूको आफ्नो नागरिकहरूसँग अब यो फेरि अर्को उपाय पनि हुँदैन होइन दिनरात ठोकिने रहेछ यो यसमा मैले अर्को जोडेँ ल यो स्थानीय सरकारलाई पछिल्लो समय आएर यत्रो धेरै अधिकारहरू दिनुको कारण पनि यो दैनिकी रूपमा जोडिने रहेछ नि त होइन जस्तो माननीय ज्यूहरू हाम्रो बुढानीकण्ठमा 2टा क्षेत्र छ 2टा माननीय हरेक 5 वर्षमा जितेर जानुहुन्छ हरेक चुनावमा होइन त्यो अनुसारले मन्त्रीहरू त अब देशैभरि 8-10 जना हुने भए 20-25 जना हुने भए प्रधानमन्त्रीको त कुरै रहेन अनि सरकार भनेर जोडिने सँगै चिया पसलमा भेटिनेदेखि लिएर छिमेकी हुनेदेखि लिएर मलामी आउनेदेखि लिएर जन्ती जानेसम्म सबै यो स्थानीय सरकार रहेछ नि त मैले पनि अहिले आएर बुझ्दै गएको त्यसमा लगभग अलमोस्ट धेरै वडाका वडा अध्यक्षहरू यसमा एकदमै ठिक देखिरहेको छु मैले त अब हुनुहुन्छ तर उहाँले भन्नुभयो जस्तै नगरपालिकामा चाहिँ कोसिस भइरहेको छ तर मेलोमेसो मिलिरहेको छैन कि त्यो त यस्तो हो बुढानीकण्ठ त्यही कुरालाई मेलोमेसो मिलाउनलाई के गर्नुपर्छ मेलोमेसो मिलाउनलाई चाहिँ अब त सबै देशैभरिको एउटा अलिकति यो विकासमा उसको लागि चाहिँ कर्मचारी हो कि कर्मचारी तन्त्रले चलाइरहेको हो यो बुढानीकण्ठ नगरपालिका पनि देशै कर्मचारी तन्त्रले चलिरहेको थियो यहाँ कर्मचारीहरूले अलिकति आफ्नो भूमिका राम्रोसित निभाइदिए सबै गरिदियो भने सबै कुरा मिल्छ जनप्रतिनिधि भनेको 5 वर्षमा आउँदै जान्छ अनि त्यो 5-5 वर्षमा निर्वाचित भएर जाने उसको ल्याकतले लाग्नुपर्ने काम उसले गर्छ अब कर्मचारीले नै अब अलिकति सुस्त काम गरिदिने जनप्रतिनिधिको कुरा नसुनिदिने होइन अब जस्तै युनियन चलाउने अब एउटाले गलत गरेछ त्यसलाई केही गर्न खोज्दाखेरि सबैजना एकजुट भइदिने होइन त्यस्तो कारणले गर्दाखेरि चाहिँ अलिकति सरकारको स्थानीय सरकारको काम कारबाहीमा अलिकति प्रभाव परे जस्तो लाग्छ मलाई चाहिँ जस्तै प्रभाव परेको कुराहरूलाई यी नभएको कुराहरूलाई तपाईँ पार्टीको सदस्य युवा होइन भोलिको भविष्य बोकिरहनु भएको युवाले त्यसलाई चाहिँ कसरी दबाब दिएर वा स्थानीय सरकारलाई चाहिँ अझ यो बाँकी जति कार्यकाल छ अब 1 वर्षमा बाँकी छ 1 वर्ष पुरा बाँकी छैन होइन त्यसलाई चाहिँ अझ राम्रो कर्मचारीको सङ्ख्या त एक्ज्याक्ट मैले राखेको छैन कति छ 500 होला होइन 500 चान्चुन 500 चान्चुन होला त्यसमा लगभग आधी जस्तो नै नियुक्ति छ कि राजनीतिक नियुक्ति अब कसैको नजिकको मान्छे वडा अध्यक्षको नजिकको मान्छे मेयरको नजिकको मान्छे करारमा छन् कि त्यो सबै क्यापेसिटी भएकै मान्छे छन् भन्ने त छैन नि त त्यहाँनिर त्यसलाई चाहिँ अलिकति क्यापेबल मान्छेलाई चाहिँ बरु चान्स दिउँ न एकचोटि चेन्ज गरौँ नि त नि होइन अब यत्रो देशमा सरकार त चेन्ज भयो उथलपुथल भयो भाद्र 23-24 को आन्दोलनले गर्दा होइन अब यहाँ बुढानीकण्ठको नि अब जनप्रतिनिधिहरूले चाहिँ अलिकति अब यो धेरै
महिना पनि बाँकी छैन। अब यसलाई अलिकति उ गरेर सबै क्यापेबल मान्छेलाई यहाँ नेपालमा रोजगार नपाएर काठमाडौँमा मान्छे एकदम क्यापेबल मान्छे 15-20 हजारको जागिर खाएर बसिरहनु पर्ने स्थिति छ। उहाँहरू जस्तो मान्छेलाई चाहिँ अलिकति अब फेरि हाम्रो बुढानीकण्ठमा पनि यस्तो राम्रो मान्छे बस्नुहुन्छ, यस्तो एजुकेटेड मान्छे बस्नुहुन्छ कि त्यो हाम्रो नगरपालिकाले क्याप्चरै गर्न सकेको छैन। खेलाडीदेखि लिएर हरेक कलाकारी क्षेत्रको मान्छेहरू होइन, सरकारी उच्च अब पदमा बसेकोदेखि लिएर त्यो सबैलाई बुढानीकण्ठ नगरपालिकाले चाहिँ पहिचान गरेर उहाँहरूको क्यापेसिटीलाई अलिकति उहाँहरूले गर्न सक्ने कामहरू चाहिँ बुढानीकण्ठ नगरपालिकाले आफ्नै नगरमा बसोबास गर्ने मान्छेहरू अलिकति मिलाएर सबैलाई लिएर गयो भने चाहिँ त्यहाँबाट नै अलिकति राम्रो गर्न सकिन्छ। यो कुरामा आएन सर, तपाईँको यो नागरिकहरूको असन्तुष्टिलाई चाहिँ नगरपालिकाले कसरी गर्दै हुन्छ जस्तो लाग्छ? मैले यस्तो जो चाहिँ अब पालिकामा एउटा युवा परिषद भन्ने छ हाम्रो होइन, त्यहाँ चाहिँ के हुनु पऱ्यो भने त्यहाँ हरेक वडाबाट एकजना छानेको छ होइन। तर जहाँसम्म लाग्छ सबै पार्टीगतमा एमाले भित्रको मात्रै जस्तो लाग्छ मलाई। अस्ति पनि मैले विशालजीसँग कुरा गरेँ, के हो यो परिषद सबै एमाले मात्रै छ क्या हो साथी भनेर। यसमा चाहिँ उहाँहरू भइसकेपछि चाहिँ त्यो स्थानीय तहको जुन वडामा कुरा हुन्छ नि त्यो कुरा लगेर मेयर साहबसँग या उपमेयरसँग चाहिँ उहाँले कुरा राख्न सक्नु पऱ्यो कि युवाको समस्या चाहिँ यो छ, यसलाई चाहिँ समाधान गरिहालौँ न भन्ने कुरा चाहिँ त्यो रायनजीले भनेको कुरा अस्ति हाम्रो छलफल पनि भएको थियो एउटा चिया गफमा होइन। त्यो भयो भने चाहिँ अलिक चाँडै पनि होइन। यस्तो छ अब वडाबाट युवाहरू आउनुहुन्छ होइन, वडाले नै आह्वान गर्ने हो, नगरले नै अब खुला आह्वान गर्छ युवा परिषदको लागि। अब जस्तै अब 8 नम्बर वडाको युवा परिषद पनि अब सब सही भइसक्यो भयो, अब धेरै टाइम पनि छैन। अब वडाले युवा परिषद गठनको लागि वडामा भएको 18 देखि 24 वर्षको 16 देखि 24 भनौँ न, अब 24 वर्षका युवाहरूलाई चाहिँ अब यो युवा परिषदमा आबद्ध भई सामाजिक कामदेखि बुढानीकण्ठ नगरपालिकाको हरेक काम कारबाहीमा सहयोग पुर्याउनेदेखि लिएर भोलिन्टियर गर्नेदेखि लिएर युवाहरूलाई हरेक ट्रेनिङ गराउनेदेखि लिएर हरेक कुरा त गराइराख नि त। अब त्यो चाहिँ वडाले आह्वानै गर्छ। अब यो राजनीतिक दलकै भनेर भन्नु भएन, अरू राजनीतिक दलका साथीहरू पनि त्यसमा आबद्ध हुनलाई कोसिस त गर्नु पऱ्यो नि त। अब यो एमालेको मात्र भयो, एमाले मात्र मान्छे हाल्यो भनेर भन्नु भएन नि त। अब जस्तै तपाईँ नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ, उहाँ रासोपा हुनुहुन्छ, अब नेपाली काङ्ग्रेस अरू साथीभाइ होला, उहाँहरूले नि अलिकति हामी पनि गर्छु भनेर अलिकति दबाब सिर्जना त गर्नु पऱ्यो त। यसले यो बनायो भने चुप लाएर बस्न त भएन। मैले चाहिँ तपाईँलाई यो चाहिँ यस्तो छ, यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ भने मैले एकचोटि त हामी होइन कुरा भए हो, यो विषयमा दबाब पनि दिए हो। हामीले बुढानीकण्ठ नगरपालिकामा म युवा सङ्घको जिल्ला कमिटी सदस्य हुँदाखेरि एउटा ज्ञापन पत्र पनि हामीले बुझाएको हो, यसरी काम गरौँ बुढानीकण्ठमा युवाको विषयमा भनेर लगेर बुझाएको। अब त्यो ज्ञापन पत्र लगेर त्यहाँ गएर दर्ता हुन्छ, त्यसपछि कहाँ जान्छ थाहा छैन। अनि अब त्यो किन भइरहेछ भन्दाखेरि त्यो ठाउँमा युवाको मर्म बुझ्ने मान्छे युवा चाहियो नि त, त्यहाँ बस्ने मान्छे युवै चाहियो क्या। यो कुरा म अझ उहाँ सरसँग प्रमेश सरसँग उहाँ तपाईँहरू त अहिले देशको ठुलो पार्टी होइन, सबभन्दा ठुलो पार्टी होइन, अब त स्थानीय तह पनि हामी जितिहाल्छौँ भन्ने खालको एक लेभलको कार्यकर्ताहरूमा होला। तपाईँ नगर सचिव हुनुहुन्छ, पऱ्यो होइन, आफै मेयर उठ्छु भनेर 8 पनि गर्नुभयो होला कता। अनि तपाईँहरूलाई पनि अब चाहिँ हामी यिनीहरूले यस्तो गरेको छैन, हामी अस्ति हाम्रो कार्यकर्ता हाल्छु, हाम्रो के गर्छु, युवा परिषद पनि यस्तो गर्छु उ गर्छु, कर्मचारी यस्तो गर्छु भन्ने खालको आउँदैन भने? यस्तो छ, यसमा म त आफैले फोन गरेर कन्ट्याक्टमा आएर म युवा परिषदको पहिला रूपेशजी, उपाध्यक्ष रूपेशजी, अहिले हाम्रो शिशिरजी पनि रूपेशजीलाई पनि म आफै कन्ट्याक्टमा गएर भेटेर कुरा गरेँ 1-2 चोटि। छोटो मिठो भयो, उहाँको सकिन लाग्यो। शिशिरजीसँग त म बसेँ पनि, अनि त्यसमा सामाजिक सञ्जालमा पनि हालेँ, हामी लामै कुरा गऱ्यौँ, एकदमै राम्रो कुरा भयो। उहाँ एकदमै भिजनरी र कोसिस गर्छु भन्नेमै हुनुहुन्छ है। तर यस्तो दुईवटा पाटो हुँदो रहेछ क्या, अघि नैको कुरा जोडेर भन्छु ल। यसमा यो नगरसँग जोडिएन भन्ने कुरा छ नि, फिल्डमा पनि प्रमुखज्यू उपप्रमुखज्यू कर्मचारीहरू हुनुहुन्छ, त्यो फिल्डमा गएपछि त्यसलाई काम गरेको देखाउन हाल्न सामाजिक सञ्जालमा पनि हुनुहुन्छ। तर पनि उहाँहरू जनतासँग कनेक्टेड भइरहनु भएको छैन। किन भनिरहेको छ जस्तो लाग्छ भने रिजल्ट आइरहेको छैन कि, रिजल्ट आए पनि प्रभावकारी रिजल्ट आइरहेको छैन कि। हेर्नुहोस् न, आज अघि ठ्याक्कै यहाँ सुरु गर्नुभन्दा अगाडि तपाईँ हामीले कुरा गऱ्यौँ नि त होइन, एउटा पोस्ट हेरेर ओहो यसरी जानुभएको रहेछ हाम्रो जनप्रतिनिधिज्यू नगरको भनेर भन्यो नि त होइन। तर त्यो गएर पोस्ट हालिसकेपछि त्यसको रिजल्ट प्रभावकारिता कस्तो आयो त होइन। त्यसले गर्दाखेरि चाहिँ उसको फेरि पुग्नु भएको छैन चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ है मलाई निश्चय। किनभने हरेक प्रोग्राममा प्रमुखज्यू त झन् मैले एकदमै एप्रिसिएट गर्ने कुरा, टाइमको एकदमै पङ्क्चुअल मान्छे होइन। अब प्रोग्रामहरूमा सबै पुग्नुहुन्छ। एउटा सानो उदाहरण दिन्छु अनि सघाउँछु। जस्तो म आफै पनि फुटसलहरू गराइरहेको हुन्छु, मेयर कपहरू, उहाँ आउनुहुन्छ गर्नुहुन्छ। अब अर्कोचोटि मेयर कप गर्दाखेरि
होइन, जुन पङ्क्चुअल टाइममा उहाँ आएर पुरै टाइम बस्दिनुहुन्छ, आफ्नो समय दिनुहुन्छ, फेरि बेलुका आइदिनुहुन्छ होइन, त्यो अनुसारको प्रोत्साहन गर्नुहुन्छ र त्यो अनुसारको फेरि अर्को वर्ष यो मेयर कप त हरेक वर्ष हुन्छ, अर्कोचोटि गर्दाखेरि त हामीले अझ धेरै एक्सपेक्टेसन राख्छौँ नि त अब होइन। जनताले त सधैँ एक्सपेक्टेसन राखिरहेको हुन्छ सरकारसँग, अनि त्यो नभइसकेपछि चाहिँ यहाँनिर जनतासँग जोडिएको छैन भन्ने मेरो उस भयो। र यता युवा परिषदको कुरामा चाहिँ उहाँसँग नि लामै गफ भएको थियो। अर्को कुरा यस्तो पनि हुँदो रहेछ कि तपाईँको कुनै पार्टीको नगरमा प्रमुख हुनुहुन्छ, त्यो अनुसारले युवा परिषद गठन भयो नगरपालिकामा, अनि वडामा जाँदा मान्छे नहुने कि एकतिर अब अहिले एमालेको हुनुहुन्छ नि त होइन, एमालेको भइसक्यो। अब यहाँ एमालेको छ, हाम्रो कङ्ग्रेसको वा राष्ट्रपाको वा अरू पार्टीको युवाहरू किन जाने त होइन, गए पनि त हामीलाई त्यो अनुसारको व्यवहार र अपर्च्युनिटी हुँदैन भन्ने सोच त मान्छेको त्यो सोच र त्यो दृष्टिकोण आउँदो रहेछ। त्यो पनि फेरि त्यतिकै आएको छैन। हेर्नुहोस्, देयर इज नो स्मोक विदाउट अ फायर भन्छ होइन, धुवा आइरहेको छ भनेपछि काहीँ न काहीँ त बल्या छ नि त थोरै भनेपछि, अनि त्यो फिल हुँदो रहेछ कि मान्छेलाई, त्यो व्यवहारमा अलिअलि देखिन्छ पनि। हेर्नुहोस्, मान्छे पनि कम छ क्या। अनि म जस्तै शिशिरजीसँग यही युवा परिषदमा, त्यसो भए मैले पनि हाम्रो साथीभाइहरू को हुन्छ एटलिस्ट हाम्रो वडाहरूमा म नगर सचिव भएपछि सबैसँग जोडिरहेको छु, हामीले भन्दा हुन्छ है, तर एकदम सर मैले उहाँलाई सिधै अनि सेलेक्सन त ट्रान्सपेरेन्सी तरिकाले र अलिकति के भन्छ त्यसलाई न्यायपूर्ण हुन्छ नि होइन भन्दा एकदम विश्वस्त हुनुहोस् भन्नुभयो। तर मलाई नै डाउट छ मैले कतिजना मान्छे दिन सक्छु होला क्या, रेकमेन्ड गर्न सक्छु होला। अब यतापट्टि उहाँले ल्याउनुहोस् राम्रो मान्छे, हामी राखौँ काम गरौँ भन्नुहुन्छ, तर यतापट्टिबाट फेरि युवाहरू तयार छन् कि छैनन् त त्यो गर्नलाई। त्यसले त्यो सिकाएको सेलेक्सन गर्दाखेरि नगर युवा परिषदको अहिले जुन खाली भयो नयाँ नियुक्ति हुने, त्यो बेला खुल्ला आवेदन गरेर लामो समय जस्तो लाग्छ 30 दिन जतिको कति निकालेको छ क्या, जम्मा 2 जनाको निवेदन परेको जस्तो लाग्छ मलाई होइन, जम्मा 2 जनाको निवेदन परेर चाहिँ गराएको हो क्या। हामी नै गइरहेको छैनौँ नि त, हामी नै के भन्छ अवसर दिएन युवालाई, हामी जाँदैनौँ अनि प्रश्न गर्छौँ। 2 जनाको प्रश्न त्यो पऱ्यो, 2 जना फेरि एमाले निकट मान्छे पऱ्यो क्या, अरू पार्टी निकट कोही पनि गएन त, अनि एमाले छान्यो भनेर भन्छौँ कि हामी पनि यस्तो निकट भन्दाखेरि नि अब कोही अब उहाँले कुरा गर्नुभयो शिरीष पौडेलजी, उहाँ अहिले लको अब भर्खरै एकदम क्षमतावान मान्छे आउनु भएको छ, यहीँको स्थानीय पनि हुनुहुन्छ उहाँ, सदस्य पनि हो नि, त्यही कुरामा होइन पोलिटिकल्ली आफ्नो युवा परिषदको सदस्य भएर काम गरे हो नि त। युवा परिषदको सदस्य यस्तो हो, यो कुरामा चाहिँ हजुरको कस्तो भनेदेखि एमालेको मात्र छ भने एमालेको सरकार छ, अनि म सरकारसँग भएको त नजिक त जनता त नजिक अलिकति हुन खोजिहाल्छ नि। अहिले स्वाभाविकै हो नि त, अहिले जस्तै केन्द्रमा रासोपाको सरकार छ, मन्त्रीहरू सबै रासोपाको छन् होइन, अब अहिले सबै त नजिक त रासोपाकै हुन खोजेको छ नि त, हामीले नि देखिरहेछौँ। अब कोही हिजो माओवादी हो भन्दै हिँड्ने मान्छे, काङ्ग्रेस भन्दै हिँड्ने मान्छे अहिले म रासोपा हो भन्दै हिँडिरहेको छ। जो अलिकति पावरमा छ उसको नजिक त बस्ने त त्यो स्वाभाविकै भइहाल्यो नि, जो पनि त्यस्तै छ अहिले। त्यो कतिपय कुराहरू हुन्छ त्यो आवेदन दिने हामी आफै पनि हुन्छौँ, अनि हामी आफै गाडी गरेर आउँछौँ क्या, त्यो कुराहरू चाहिँ खुल्ला छ होला। त्यसमा सेलेक्सनको प्रक्रियामा त आफ्नो फेभरको मान्छेहरूले पनि लाग्छ, काम गर्नुपर्ने हुन्छ, काम गर्ने मान्छेले लानु पऱ्यो नि त। फेरि भोलि मान्छे मात्रै लगेर मान्छे दिएर उसले आफूले पठाएको मान्छेले काम गरेन भने त फेरि त्यो पोस्टमा मात्रै राखेर काम भएन। हजुर, तपाईँले यो स्थानीय तहको विकासहरूको हेर्नु भयो होला होइन, मान्छेको विकासको कामलाई चाहिँ सङ्ख्याबाट मापन गर्ने कि जनताको सन्तुष्टिबाट मापन गर्नुपर्छ? नितान्त सन्तुष्टिबाट मापन गर्ने हो नि हजुरको। अब त होइन सङ्ख्याको नि कुरा आउला, तर अब सङ्ख्या सधैँ त क्वान्टिटी भन्दा क्वालिटीले नै म्याटर्स गर्छ नि। थोरै खाउँ तर क्वालिटीको खाउँ होइन, थोरै काम गरौँ तर क्वालिटीको काम गरौँ होइन। र डेलिभरीमा समस्या आउँछ कि यो स्थानीय तहमा। यो स्थानीय तहमा जुन किसिमको यो अहिले उस छ नि, के भन्छ, मैले पनि ठाउँ ठाउँमा छलफलहरू गरिरहेको हुन्छु, इन्फर्मली नै, फर्मल त हामीले गरेका छैन। दलरहित हुनुपर्छ भनेको कि गर्दैले हुनुपर्छ, त्यो नभएसम्म र त्यो पोलिसीमा ल्याएर सुरु गरेको अझ 1 दशक त लाग्ला होइन। त्यति नभएसम्म यो स्थानीय तह चाहिँ चोखो हुँदैन जस्तो लाग्छ क्या, दलबाट वा राजनीतिबाट, स्पेसली डटी पोलिटिक्सबाट। हजुरले के भन्नु सोध्नु भएको थियो फेरि भन्नु त यही नै हो नि होइन। उहाँको कुरा अलिकति मैले उ गरेँ, अब स्थानीय दल रहित हुनुपर्छ भन्दा नि स्थानीयमा निर्वाचित मान्छेहरू निर्वाचित भएर गइसकेपछि उहाँहरू दल रहितै हो, निर्वाचित जनप्रतिनिधि दल रहितै हुन्छ। एउटा त्यो भने हाम्रो व्यवहारले त्यो नदेखिया हो,
नदेखिया हो, निकटता नभएर पनि होला होइन। जस्तै अब उहाँले यही कुरा गर्नुभयो, मेयर साहब हरेक कार्यक्रममा जानुहुन्छ, उहाँ बिहान 7 बजे आफ्नै स्कुटर लिएर मर्निङ वाक हिँड्नुहुन्छ, बिहान 7 बजे 8 बजे मिटिङहरूमा 6 बजे पुगिरहनुहुन्छ उहाँ एकदम त्यो उहाँले भने जस्तै जनताको कुरा सुन्ने गर्ने त गरिरहनु भएको छ। तर यस्तो कि तपाईँहरूको जे हुनुपर्ने जस्तो सोच्या हो हामी युवाले यस्तो चाहिँ भइदियो हुन्थ्यो है भने जस्तो चाहिँ छैन नि त। छैन भने म त हेर्नु मेरो त एक्सपिरियन्सै पनि छ। अब अलि मिलाएरै भनौँ यसलाई, किन मान्छेलाई उस गर्नु होइन, अब आफ्नो बाध्यता हुन्छ। मलाई अब तपाईँहरू सबैलाई थाहा छ, चिन्नेलाई सबैलाई थाहा छ, अब फुटबल खेलकुद स्पेसली होइन म त एकदमै इन्ट्रेस्टेड, एकदमै प्यासनेट त्यो कुरामा। अनि अस्तिको वर्षसम्म त धेरै कुरा थाहा पनि थिएन, तर यो पालि चाहिँ खेलकुद परिषदमा है मलाई पनि ठाउँ दिनुभयो भने म दिनरात मेहनत गरेर होइन एउटा तरिकाले भन्ने मैले के भन्ने त्यसलाई मैले कुरा राखेँ क्या। जनप्रतिनिधि आफूले चिनेको जानेको बुझेको अब फेरि सिधै गएर होइन ल हजुर म पनि इन्ट्रेस्टेड छु है भने होइन। अब मलाई त त्यो बनिसकेपछि पोस्टबाट थाहा भयो हेर्नुहोस् फेसबुकबाट, त्यसले कुरा व्यवहारिकतामै आउँछ क्या होइन र, कुरा त व्यवहारिकतामै आउँछ। र स्थानीय तह चाहिँ यसरी गन्जागोल हिसाबले चाहिँ जाँदैन हेर्नु। जस्तो हामी नागरिक पनि अब अस्तिसम्म केही समय अगाडिसम्म चुनाव थियो होइन, निश्चयजी हाम्रो आइएनजीहरूका हाम्रो त भेटै भएन होइन। अब त्यो भेट पनि फुर्सद नभएर आफ्नो बिजी भयो, आफ्नो छुट्टै बाटोमा हिँड्नुपर्ने भयो। त्यसपछि त फेरि हामी छौँ भनेको मतलब जनता चुनावको केही समयलाई मात्रै आफ्नो बाटो लागेको हुन्छ कि त्यसपछि फेरि सँगै नै हुन्छ होइन। तर त्यो हिसाबले व्यवहारिकतामा चाहिँ नेतृत्वबाट जनप्रतिनिधिहरूबाट आउँदैन। यसको त म अब शिकार भएँ त भन्न चाहन्न त्यो त अलिक गलतै स्टेटमेन्ट होला, तर मैले धेरै एक्सपिरियन्स गरेको छु यो छोटै समयमा। तपाईँलाई त्यो भन्दै गर्दा म तपाईँलाई अर्को भन्छु, ल भोलि तपाईँको पार्टीले चुनाव जित्यो अरे, तपाईँको पार्टीले पनि तपाईँको वरिपरिको मान्छेलाई नै नियुक्ति गर्ने हो क्या, त्यसमा फेरि त्यो कुनै डाउटै छैन। त्यो त देखिया छँदैछ, त्यो चाहिँ हो क्या, त्यही सर्कलमा हुन्छ क्या, त्यही सर्कल वरिपरि हुन्छ, उसलाई त्यही सर्कलका मान्छेलाई घेरिदिएर हुन्छन्। अनि चुनाव जित्दाखेरि उसले आफ्नो कार्यकर्ताहरूलाई गरेका बाचाहरू पुरा गर्नु सबैको त्यो चाहिँ सहयोग पुग्दैन। चुनावको प्रतिस्पर्धाबाट गइसकेपछि त तपाईँको यो व्यवस्था अनुसार जाने हो भने त त्यही त हो होइन। पुरै गैर दलीय बनाएर गए पनि दलविहीन भए पनि तपाईँ राष्ट्रवादी उठाएको गैर दलीयवाला मुद्दा पनि पार्टीको चुनाव चिन्ह मात्र नलिने हो कि। नेकपा एमालेबाट को उठाउने एउटा व्यक्तिलाई उठाउँछ, उसले पोस्ट गरेर सपोर्ट गर्छ, सङ्गठनले सपोर्ट गर्छ मात्र झन्डा हुँदैन कि होइन। राष्ट्रपाले पनि राष्ट्रपाकोबाट कोही एउटा उठ्छ झन्डा हुँदैन, त्यसरी गर्ने। तर दल प्रणालीबाट चुनाव जितेर जाँदा जहिले पनि त्यो राष्ट्रपाल जित्दा पनि त्यही नै हुन्छ। अब यस्तो फेरि यस्तो छ है, रमेशजीसँग एउटा सानो गरेँ, अब हजुरको यहाँ 2टा क्षेत्र 5 र 4 काठमाडौँको, 2टैमा राष्ट्रिय स्वतन्त्र पार्टी 4बाट पुकार बमजीले जित्नु भएको छ, 5बाट सस्मित पोखरेलजीले जित्नु भएको छ। अब यो त हाम्रो बुढानीकण्ठ काठमाडौँ जोडिने उहाँहरूले राख्नुपर्ने जस्तै सकिय सचिव नजिकका मान्छे चाहिँ यहाँका स्थानीयका मान्छे छन् कि छैनन्, म चाहिँ छैनन् जस्तो लाग्छ होइन। उहाँहरूले त अब जस्तै स्थानीय स्तरको मुद्दा त उहाँहरू मार्फत जानकारी पाउने होला नि त। यहाँ बुढानीकण्ठमा के छ, उहाँको क्षेत्रमा के भइरहेछ, कस्तो भयो, जस्तै अस्ति सुकुम्बासी व्यवस्थापनको विषयमा यहाँ अब ठाउँ डोजर पनि चल्यो होइन, त्यो बालबच्चाहरूको बिचल्ली भयो। त्यो बेलामा यहाँको माननीय कहाँ हुनुहुन्थ्यो, हिजो त्यही सुकुम्बासी बस्तीले भोट हालेर जिताएको माननीय हो नि त उहाँको नम्बर मैले एकजना साथीसँग माग्न खोज्दा उहाँले चाहिँ अमेरिका गएको छु भन्नुभयो कि। अनि उहाँले अमेरिका गए नि कोही प्रतिनिधि त एउटा पठाउनु पर्ने हो जस्तो लाग्छ कि मलाई, किनभने त्यो पनि हो अलिकति मैले जोडेँ। अस्ति अहिले त जेठ पढ्नको त बजेट भाषणको कुरा छ होइन, जहाँसम्म लाग्छ उहाँको अमेरिकामा के प्रोग्राम छ त्यो बुढानीकण्ठ नगरपालिका क्षेत्र नम्बर 4 ठिक छ। त्यो प्रोग्राममा उहाँ जानुभयो, ठिकै छ। त्यो घर भत्किरहँदाखेरि त्यहाँनिर चाहिँ एउटा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको यो अब कोही पनि उभिएको देखिएन भन्ने चाहिँ जनगुनासो छ कि, किनभने म राष्ट्रिय स्वतन्त्र पार्टी होइन अरू पार्टीको नि उभिएको छ। अरू पार्टीको त हामी उभिया छौँ, हामी उभिरहँदाखेरि अब म एमाले आबद्ध भएको कारणले म उभिरहेको कारणले एमाले समग्र उभिया छ, म लगायत अरू साथी दाजुभाइहरू पनि उभिनु भएको थियो। अनि जनताको तपाईँहरूले यस्तो सेन्टिमेन्ट ग्र्याब गरिसक्नु भएको थियो कि होइन। त्यो सानो एउटा मासबाट बिस्तारै विद्रोह भने त सानो एउटा झिल्कोबाट सुरु हुन्थ्यो नि, तपाईँहरूले त्यसलाई अलिकति व्यवस्थापन गरेर बरु उहाँहरूको डाटा कलेक्सन गर्ने, वास्तविक सुकुम्बासीलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर उहाँहरूले एउटा नीति बनाएर माथि केन्द्रदेखि नै भन्दैछु,
हाम्रो यो बुढानीकण्ठको मात्रै होइन केन्द्रदेखि नै भन्दैछ नीति बनाएर को हुकुमबासी को सुकुमबासी पहिचान गरेर बरु हुकुमबासी छ आफ्नो जग्गा जमिन छ सरकारको जग्गा जमिन क्याप्चर गरेर बसेको छ उसलाई दण्डको सजाय दिनेदेखि लिएर 10जनाले मात्र त्यो लागू गराए भए सबैजना हुकुमबासीहरू सबै भागाभाग भइहाल्छ नि होइन। अनि निश्चलजीले भने चाहिँ पहिला चाहिँ सुकुमबासीले राख्नको लागि एउटा गतिलो ठाउँ बनाएर होइन त्यहाँ बनाइसकेपछि चाहिँ अब चाहिँ छान्नु पर्थ्यो कि ल है भनेर। सुकुमबासीले किन त्यो पक्की घर बनाए भन्ने लाग्छ नि पहिलाको सरकारहरूले नि यो प्र्याक्टिस त गरेको थियो नि त हटाउन त खोज्यो हो त्यो बाबुराम भट्टराईको सरकारको पालामा उहाँ नागार्जुनमा बनेको छ नि त त्यो अपार्टमेन्ट पहिला बनाइसकेपछि चाहिँ मानव सेवा आश्रममा एउटा कार्यालयहरू छ त्यहाँ तपाईँहरू पुग्नु भएको छ कि छैन होला होइन त्यो अलिकति अवलोकन गरेर त्यो ठ्याक्क फेरि एउटा परिवार कस्तो नि 20 वर्ष अगाडि आएर बसेको परिवारको त बालबच्चा भएर ठुलो फ्यामिली भइसकेको छ नि त तिनीहरूलाई त्यो एउटा सानो कोठामा 2-3वटा कोठा दिएर पुग्दैन मान्छेको त हुँदै गएपछि एक्सपेक्टेसन बढ्छ 20 वर्ष अगाडि बसेको मान्छेले कमाएर दुःख गरेर घर बनाउन नपाउने त सरकारले जग्गा दिन्छु तँलाई म भनेर अहिलेदेखि भनेको हो त आश्वासन दिएर राखेको थियो नि त राखेको थियो दिन पनि लाग्थ्यो लागू गरेको थियो भूमि आयोग के गठन गरेको थियो त्यो अनेक विवादमा के भयो अड्क्यो होइन लागत सङ्कलन त गरेको थियो नि त अस्ति यही घरहरू भत्काउनु भन्दा स्थानीय सरकारले चाहिँ एउटा नाम लिस्ट सार्वजनिक गरेर पोहोर साल अस्ति भर्खर 2-3 महिना अगाडि पनि यो लिस्टिङ गरेर अब त्यो त्यसमा कसैको उजुर बाजुर छ भने पनि भन्नुहोस् भनेर त्यो सूचना निकालेको थियो कि सिफारिस पनि दिइसकेको थियो। वास्तविक सुकुमबासी धेरै छन् त्यसमा मैले देखेको पोखरामा त्यत्रो आन्दोलन भयो हजुरले सामाजिक सञ्जालमा सबैले हेर्नुभयो होला ठाउँ आन्दोलन भएको छ कि त्यो हेर्नु एउटा गाउँ नै सुकुमबासी बस्ती चाहिँ आफ्नै देशको जग्गा जमिनमा आफ्नै देशको नागरिक बस्न नपाउने त्यो त अलि अन्याय भयो कि। अनि व्यवस्थापन उचित गरेर उचित व्यवस्थापन अहिले होल्डिङ सेन्टरहरूको भिडियोहरू हेर्नुपर्छ होइन विशेष गरी वननेपाल राखेको छ मान्छे काठमाडौँ आएर खाना त पऱ्यो अब खाना दिएको छ सरकारले अहिले पो दिन्छ पछिसम्मलाई दिँदैन नि त मान्छेको त लङ टर्म जब बिजनेस हुन्छ जब हुन्छ कोहीले अब व्यापार गरेर बस्या होलान् सानो पसल खोलेर बस्या होलान् आउन जानको प्रभावले गरेर मान्छेको त्यो धेरै प्रभाव पर्छ कि त्यसलाई चाहिँ उचित यत्रो सरकारी जग्गा छ उचित व्यवस्थापन गरेर बरु सर्टेन त्यहीँ जहाँ बसेको छ त्यहीँ दिनुपर्छ भन्ने छैन नि त उहाँले होला एक हातले चाहिँ जहाँ बसेको छु त्यहीँ लिए भनेका छन् उनीहरूलाई 4 कोठाको सानो टहरा बनाएर ठाउँ व्यवस्थापन गर्नलाई त धेरै समय लाग्दैन नि त। व्यक्तिगत धारणा पार्टीको पनि राखिदिन्छु तर अघि हजुरले भन्नुभएको कुरामा थियो नि त्योभन्दा सरकार आएपछि कस्तो खालको गर्छ भन्ने त्यसमा जस्तो म अहिले हजुरहरूले भन्नुभयो नि पोर्टफोलियोको हिसाबले नगर सचिव भन्नुभएको छ नि भने मैले सुरुमै शब्द प्रयोग गरेको थिएँ वैकल्पिक राजनीति भनेर नि त्यसैले वैकल्पिक राजनीतिमा हिँडेको भएर तपाईँले भन्नुभयो मलाई याद आयो तपाईँहरू भोलि सरकारमा गएपछि युवा परिषद होला विभिन्नमा आफ्नै राख्ने होला नि त भन्ने कुरामा हेर्नु एक त त्यो हाम्रोमा प्र्याक्टिकली सम्भव हुँदैन किनभने हाम्रो सङ्गठन हरेक कुरा पार्टीको उमेर होइन त्यो सबै हिसाबले हामी त्यतिको रिसोर्सफुल हुँदैनौँ पनि र त्यो मात्रै भएर नि कि नगर सचिवको रूपमा यो पदमा बसेर मैले मेरो नगर समिति र वडा समितिहरूको चाहिँ यति चाहिँ ग्यारेन्टी लिन सक्छु हामी चाहिँ सिस्टम बसाल्ने र राइट म्यान अन द राइट प्लेस भनेर ल्याउने होइन र व्यक्तिगत रूपमा पनि त्यही गर्ने भोलि अब सत्तामा जनताले निर्वाचन गरेर त्यहाँ पुग्न सक्यो भने त्यसपछिका त्यो थ्रोन्स भन्छ नि काँडाहरू कुर्सीका कति हुन्छन् र कति लागू गराउन सकिन्छ त्यो समयले बताउला तर निकै नै निष्पक्ष भएर राम्रा मान्छेहरू राइट मान्छेहरू खोजेर ल्याउने त्यो हुन्छ नि अहिले पनि त्यो छ हेर्नुहोस् अहिले पनि हामी लागि नै परेका छौँ राम्रो मान्छे ल्याउने राम्रो मान्छे उठाउने यो चाहिँ अहिले क्यान्डिडेट क्लबले पनि देखाएको छ नि त पार्टीमा एकदमै सक्रिय भएको मान्छे चाहिँ जनप्रतिनिधिको रूपमा फाइट गर्नलाई आउन सक्नुहुन्छ त्यो क्यान्डिडेट क्लबमा आउनुपर्छ भनेर भनेको छैन नि त सक्रिय हुनु पर्दैन हैन कुनै पनि पार्टी अरू पार्टीमा तपाईँ आबद्ध हुनुहुन्छ भने 3 महिना कटेको हुनु पर्यो फौजदारी मुद्दा विभिन्न नलागेको त हुनु परिहाल्यो भने त्यो बाहेक पार्टीमा सक्रिय नभएको भर्खरै सदस्य लिएको मान्छेहरू पनि आउन सक्नुभयो भनेर त्यसैले हामीले त्यो छाँटकाँट चाहिँ ल्याउँदैछौँ र त्यही पार्टीको सिद्धान्त उस दस्तावेज अनुसार हामी प्र्याक्टिकल्ली जान खोज्दैछौँ कसरी के गर्न सकिन्छ समयले बताउला तर एभ्री टाइम त्यो दिमागमा हरेक दिन हरेक निर्णय र कामहरू गर्दाखेरि बैठकहरूबाट विभिन्न निर्णयहरू गर्दा र कहीँ पनि प्रस्तुत हुँदाखेरि चाहिँ यो चाहिँ हाम्रो दिमागमा सबैभन्दा पहिला अगाडि आउने र प्राथमिकतामा रहने चिज रह्यो। अब सुकुम्बासीको केसमा चाहिँ यस्तो छ अब हामी त अब जसरी सबै सर्वसाधारणहरूलाई यो सूचना आयो हामीलाई पनि त्यही नै पर्यो। अब म नितान्त नगर समिति नगर सचिव बुढानीकण्ठमा रासोपालाई प्रतिनिधित्व गरिरहेको हिसाबले भनिरहेको छु हामीलाई त्यसरी नै आयो
अब मैले अघि नै भने तपाईँहरूभन्दा अनुभवमा धेरै कम हामी कान्छौँ होइन, त्यो अनुसारले त के गर्ने कसो गर्ने, यता डोजर चलिसक्यो भन्ने त रहि नै गयो। फेरि आफूले तपाईँले भने एकदम ठिक हो, आफ्नै पार्टीले गरिसकेपछि त्यो अपनत्व लिन पर्ने, त्यो प्रेसर हुने पनि हुन्छ होला। त्यसपछि हामी त बारम्बार सर्वदलीय बैठकहरूमा बस्यौँ। सुकुम्बासीलाई यो सुकुम्बासी भन्दा नि घर भत्काउने जुन जसको भत्कियो उहाँहरूलाई त्यही फिल्डमा तुरुन्तै हामी गएर छेक्न रोक्न नसके पनि, त्यहाँ नपुगे पनि अब यतापट्टि सर्वदलीय बैठकमा पहिला जनप्रतिनिधिहरूसँग, त्यसपछि दुईचोटि हिजो पनि हाम्रो क्षेत्रीय यहाँको क्षेत्र 4 को सभापति, क्षेत्र 5 को सभापति, नगर सभापति म चाहिँ जान पाइनँ हिजो। फेरि सुकुम्बासीसँग सर्वदलीयसँग बसेको हो। अस्ति त डेट मलाई ठ्याक्कै याद भएन, 5 बजे 5:30मा सुरु भयो, 5 बजे बोलाएको 8:30 बजीसम्म बस्यौँ होइन। त्यहाँनिर धेरै तीर्थताहरू निस्के। अनि सुकुम्बासीको चाहिँ हाम्रो पुकारजी यता सस्मितजी आउँदाखेरि पनि सुकुम्बासीहरूमा नि हामी गयौँ। जुन हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो एरियामा बोल्नु भएको थियो त्यही यहाँ पनि बोलिएको हो होइन। असली सुकुम्बासीलाई होइन न्याय हुन्छ, व्यवस्थापन हुन्छ यस्तो होइन। तपाईँको एउटा सानो कुरा काटेँ, तपाईँको सरकारमा गइसकेपछि 100 दिन त अझै भएको छैन तपाईँहरूको सरकार पनि। यहाँ सबैले 100 दिनको कुरिरहेछ कि रासोपाको 100 दिनको प्रतिबद्धता, 100 दिनभित्रको काम कुरिरहेछ सबैले। अहिले रासोपाको प्राय विरोध धेरै आएको नि छैन, त्यो आएको एकाध मिडियामा सटिन आइरहेछ। 100 दिन चाहिँ कुरिरहेछ कि 100 दिनभित्रको प्रतिबद्धतामा पार्टीले के कस्तो काम गरिरहेछ भन्ने कुरा पनि तपाईँले मूल्याङ्कन गर्नु भने पार्टी लयमा छैन तपाईँहरूको पनि। हामी त अब विपक्षी दल हो, हामी तपाईँहरूलाई अलिकति लयमा छैन भन्नु पनि हो, जायजै हो। तपाईँले आफैले विचार गर्नुहोस्, पार्टी लयमा त छैन नि त तपाईँहरूको। त्यस्तो यस्तो नि फेरि उहाँ हामी फेरि कस्तो हुन्छ नि, त्यो पार्टी त ठुलो सङ्गठन हुन्छ नि त होइन। फेरि हामी स्थानीय तहमा स्थानीय उसमा काम गरेर हुन्छौँ। हामीहरू फेरि उहाँ फेरि नगरको जिम्मेवारीमा उहाँ हुनुहुन्छ। अनि उहाँले त ठुलो जिम्मेवारी बोक्नु भएको छ त। उहाँहरूको पार्टीमा क्षेत्रीय कमिटी त यही चुनावकै बेलामा मात्र गठन त भयो होला नि होइन। अगाडि यो तदर्थ कमिटी हो, हाम्रो त अधिवेशन पनि हुनु भएको छैन। तपाईँ त अधिवेशनबाट निर्वाचित भएर आउनु भयो पौष 26 मा भयो। म यसलाई हजुरको ठ्याक्क सकाइन्छ है त हजुरको के छ भने। अनि त्यो अनुसारले हामी सर्वदलीय बैठकहरूमा बस्यौँ। त्यहाँ नगर लेभलका म चाहिँ नगर सचिव भए पनि सभापतिले लानुभएको थियो, अरू सबै पार्टीका आउनुभएको थियो। उहाँहरू नगर सभापति हुनुहुन्थ्यो, नगर सभापति, नगर अध्यक्ष हजुरको पार्टीको सबैको पार्टीको होइन। त्यो बसेर कुरा भयो। अनि तपाईँले भने जस्तै 100 दिन हाम्रो वाचापत्रमै सुकुम्बासी केसलाई चाहिँ 100 दिनभित्र सल्टाउने भन्ने छ नि त। अनि यो सरकार त जनताले अनुमोदन गरेर 2/3 गरेर बनेको, त्यसले जनताले जे हामी सुकुम्बासीको समस्या समाधान गर्छौँ त्यो समाधान गर्छौँ भनेकै कुरा अहिले समाधानमै हिँडेको। अब यसमा मैले सिर्फ 3टा कुरा राख्न चाहेँ। एउटा चाहिँ सुकुम्बासीको डेफिनेसन होइन, परिभाषा के हो त होइन। अब यो भूमिहीन मात्रै सुकुम्बासी हो कि, मलाई एकजना कर्मचारीले भन्दै हुनुहुन्थ्यो कि अब यहाँ काठमाडौँमा कोठा भाडामा लिएर त्यही तलबमा बसेर देशैभरि जग्गा जमिन नहुने मान्छे पनि टन्नै हुनुहुन्छ, तर सरकारी कर्मचारीलाई अब सुकुम्बासी भन्न मिल्यो त। अब एउटा मान्छे फेरि म यो सुकुम्बासीसँग करुणा छैन तपाईँले अलिकति फेरि यसमा पनि सत्य हुनुहुन्छ कि सुकुम्बासी सरकारी जागिर खान पाउँदैन भनेर त्यो भन्दैन त। तपाईँले एउटा सरकारी जागिर खान पाउँछ भने अहिले भर्खर अब मिडियामा कन्ट्रोभर्सी भएको छ नि त, सुकुम्बासीको सुन आइफोन भन्ने कुरा हो नि त। यही कुरा आयो क्या, सरकारी कर्मचारी जागिर उसले रोजगारी गर्न पाउँछ, ऊ नेपालको नागरिक हो, उसले सबै नेपाली जनताले पाउनुपर्ने अधिकारको हक पाउँछ पनि। सुकुम्बासी अब कसरी हामीले व्याख्या गरेका छौँ, जग्गा जमिन नभएको होइन, जग्गा जमिन नभएको होइन। अब मेरो जग्गा चाहिँ छैन निश्चल सर होइन, तर मेरो एकाउन्टमा यति ब्यालेन्स छ, वा म विदेश गएर यति पैसा कमाएर आएँ होइन। मेरो जग्गा त छैन, जग्गा छैन, घर छैन होइन। मेरो ब्याङ्क ब्यालेन्स यति छ। अब जग्गा घर नहुने गाडी चलेर हिँड्ने मान्छे पनि हुनुहुन्छ होइन, उहाँहरूलाई सुकुम्बासी भनेको। फेरि म त्यो विवाद त्यसलाई जोडेर यता भत्कुतिर गइनँ, मलाई सम्पूर्ण दिनु अनि हजुरले हुन्छ। त्यो भएपछि फेरि हाम्रो बुढालिङ्गकण्ठमा आउनुभन्दा पहिला हाम्रो त दोस्रो चरणमा हो नि त होइन। अब हजुरहरूले थाहा पाउनुपर्ने कुरा चाहिँ दोस्रो चरणमा आउँदाखेरि बालाजु बुढालिङ्गकण्ठ भन्दाखेरि ठ्याक्क जात्राको 2 दिन अगाडि परेर हाम्रै नगर सभापतिलाई म यता सर्वदलीय बैठकमा नगर सभापतिज्यू चाहिँ केन्द्रीय कार्यालय गएर हाम्रो त यो यसलाई चाहिँ पुस भयो नि, 2-4 दिनलाई भयो नि पुस गर्न पऱ्यो, जात्राको माहौल छ भनिसकेपछि शहरी विकास मन्त्रालयबाट स्वकीयज्यूले सचिवालयबाट चाहिँ ल लिस्ट पठाउनुहोस् कुन वडा थियो भन्दा कुन वडा हुन्छ, लगभग सबै वडामा मनाइन्छ भनेर 2-4 दिन अलिकति धकेल्यौँ पनि होइन। त्यसले 2-4 दिन टाइम पनि दियो। अब यताबाट सुरु त भइसकेको छ। अब हेर्नुहोस् यता थापाथलीमा मनोराको हामीले देख्यौँ
होइन कत्रा कत्रा घर थिए होइन सुकुम्बासी कति निस्किए यो एकतिर रह्यो भने अब अर्कोतिर चाहिँ कस्तो छ भने हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रदेश सङ्घ र प्रदेश सङ्घको समन्वयनमा भन्छ कि समन्वयन सङ्घ तथा एउटा हेडिङ छ त्यसमा चाहिँ सङ्घ तथा प्रदेश सङ्घको के भन्छ त्यो अन्डरभित्र बसेर भनौँ न मलाई नेपालीमा भन्न आएन होइन त्यसले त कान्छु भनेर होइन त्यसभित्रको त्यसको चाहिँ 6 नम्बर बुदामा सार्वजनिक के अरे सुकुम्बासी व्यवस्थापनको 2टा पोइन्ट लेखेको छ त्यसमा सिर्फ 2टा होइन यो स्थानीय सरकारको ऐन लेखिरहेको छु जुन चाहिँ सबै नगरपालिकाले मान्नु पर्यो बुढालिङ्गन मान्नु पर्यो 1 नम्बरमा चाहिँ सुकुम्बासीको अभिलेख गर्ने होइन पहिचान र अभिलेखीकरण गर्ने रेकर्ड राख्नु पर्यो अब यो 2074 मा आएको भनेपछि त त्यहीँदेखि हुनु पर्थ्यो र दोस्रो नम्बरको सबैभन्दा इम्पोर्टेन्ट चाहिँ सुकुम्बासीको जीवनयापन जीविकोपार्जन है करेक्ट मी इफ आई एम रङ जीविकोपार्जन सुकुम्बासीको जीविकोपार्जन र बसोबासको व्यवस्थापन गर्ने है मैले राख्न खोजेको पोइन्ट अलिकति मिसअन्डरस्ट्यान्ड नहोस् सो 2074 को ऐनदेखि नै सङ्घ र प्रदेशसँग समन्वयन गरेर स्थानीय सरकारले एक चाहिँ रेकर्ड राख्नु पर्यो सुकुम्बासीको त्यो भनेपछि हामी यो चाहिँ यसमा त हामी एग्री गर्छौँ होला कि असली सुकुम्बासी नै रहनु पर्यो हैन त्यो 5 तल्ला घर भएको गाडी भएको अर्को ठाउँमा जग्गा भएकोलाई त तपाईले पनि सुकुम्बासी भन्नुहुन्न होला नि त हैन त्यो त भनिदिए हो त्यो भनेपछि ठ्याक्क त्यो 1 नम्बर पोइन्टले त्यो झले त त्यही भन्यो नि त हैन झको 1 नम्बरले चाहिँ स्थानीय सरकारले नगर र वडाले यो छुटाएर रेकर्ड राख्नु पर्छ त्यो त राखेको छ 74 देखिको हैन त्यो हाम्रो यहाँ त बुढानीकण्ठको सुकुम्बासीको हेर्दाखेरि 27 सालदेखि आएको सुकुम्बासीहरु छन् के र 2 नम्बरमा के छ उहाँहरुको जीविकोपार्जन भनेपछि उहाँको घाँस बाँस कपास हेल्थ यो सबै पर्यो नि त बेसिक निड्स हैन त्यसको व्यवस्थापन र बसोबास भनेर अझ त्यो ओड पनि जोड्यो बसोबासको व्यवस्थापन पनि मिलाउनु पर्छ भनेर भन्यो हैन र आजको दिनमा आएर अब कानोपाको कुरा छोड्दियौँ हैन हाम्रै बुढानीकण्ठको कुरा गरौँ मतलब कानोपा भने मनोहरा खोला भत्काको थापाथलीको छोड्दियौँ बुढानीकण्ठमै पनि फर्म त आयो फेरि पनि अहिले रातो कलरको फर्म आयो नगर थ्रु हुँदै ओडामा आयो हैन मलाई याद भएको मेरो ओडामा पनि हुनुहुन्छ दलित सुकुम्बासी एकजना हुनुहुन्छ बसन्थली एरियामा हुनुहुन्छ सबभन्दा धेरै 5 मा हुनुहुन्छ 550 चान्सु नै हुनुहुन्छ हैन त्यो भित्रमा कतिजनाले चाहिँ त्यो सुकुम्बासीको फर्म भर्नुभयो त्यहाँबाट कतिजना चाहिँ छाटेर असली सुकुम्बासी निस्किनुहुन्छ त्यही कानोपामा कतिजना निस्किए हैन काठमाडौँ महानगरपालिकामा त्यत्रो बस्ती देख्दाखेरि त यति त अनुमानित न्युज हेरेर यति त छ है सुकुम्बासी भन्ने भन्दा 80-90% म फेरि डाटामा जान चाहिँ अलि थाहा नभएको कुरा जस धेरै कम नै सुकुम्बासी देख्यो नि त हैन सर र त्यही बुढानीकण्ठको पनि अवस्था हुने देखिन्छ त्यो फर्म भरेको हिसाबले त्यसैले स्थानीय सरकारले यसलाई उस गरेको भने फेरि यो भन्दै गर्दाखेरि चाहिँ अचानक त्यो फर्म पनि यसरी भराइयो कि डर र त्रासमा के डर र त्रासमै त्यो मान्छेलाई धेरै थोरै कुरा रह्यो यसमा संयमित भएर अलि बेटर प्लानिङ र प्रिपरेसनको साथ गर्न सकिन्थ्यो भन्ने कुरा पनि म मान्छु त्यो साथसाथै अब सिक्काको अर्को पाटो के छ भन्दा त्यही मैले अघि नै भने सत्तामा आएपछि त्यो कुर्सीको काँडाले चाहिँ कति घोचेर कति उफार्छ कति बिगार्छ र कति सपार्छ भन्ने कुराहरू हुन्छ होला अब आफू पुगिसकेको छैन हेर्नुहोस् राजनीतिमा नयाँ होइन हो कि त्यो भएपछि के हुँदो रहेछ त भन्दाखेरि अब अहिले हेर्नुहोस् यहाँ यता भत्काउनु थाल्यो असारमा आउनुपर्ने मनसुन यहीँ आयो अब 1 वर्ष अगाडि त त्यही बल्खुमा बगाएकै हो अब यसपालि त मान्छे बगाउँदैन होइन त्यो हिसाबले अनि पार्टीले त्यही भएर हामीले अझ बेटर तपाईले भने एकदम मान्छु है नगर समितिको रूपमा नगर सचिवको रूपमा हैन मेरो सभापतिलाई बोकेर हामी यताउता कुदे पनि पोस्टपोन गरे पनि हामीले अझ बेटर गर्न सक्ने ठाउँ थियो होला अब यस्तो होला अब अहिले रोकिया छ स्थानीय रोकिया छ यो सुकुम्बासीको उसमा गएर म लास्टमा सकिन्छु सरलाई अघि नबोले मान्छे हैन ठीक छ हामीले भनेको कुराहरु के सुकुम्बासी होस् जेसुकै होस् तर गरिरहेको ठिकै हो त तरिका चाहिँ अलिकति नपुग्यो फेरि हाम्रो बसको कुरा हैन कि हामीले यो कुरा गरेर नगरपालिका गर्ने कुरा राष्ट्रले गरिरहेको काम हो यो हैन अब भने जस्तो 24 घण्टे समय दिएर मान्छेले खाली गर्न कसरी पनि खाली गर्न सक्दैन उठाइदिया भने त्यो चाहिँ अब हाम्रो बसको कुरा हैन तपाईले गरेको गल्ती हैन हामीले गरेको राष्ट्रले गरिरहेको कोही सोचेर गरिरहेको होला हैन 24 घण्टामा आज ल हुकुम्बासी नै होस् उले कहाँ सामान लाने 24 घण्टा कसरी कोठा पाउँछ भन्ने चाहिँ कोठा पाउन कसैले सक्दैन नि त हैन हुकुम्बासी भएर
बस्नु कतिको बाध्यता होला नि त त्यो कुराहरू अलिक साथै राज्यले महन गर्नु होइन राज्यले यस्तो तर यतिको कोठामा प्लेटफर्म पर्छ है फेरि। मेरो घरमा यस्तो किन कोठामा सबैले बस्ने जाग्नु मान्छे पर्छ। आछ अब त्यसले भाडा तिरेन त्यसले उ गर्यो कोठामा आउँदै आएन भने नि हामीले त 35 दिनको सूचना निकालेर हो नि मान्छेलाई एउटा 35 दिनको सूचना चाहिँ एउटा दिन पर्ने थियो है त्यो सरकारले हजुरको सामान बोकेर लाने मान्छेले कोठा पाएनन् हैन अब होइन, कोठा खाली छ, तर किन यही पाएन काम पैसा तिर्दा नि यही भन्दाखेरि काम उसको मान्छे तपाईँको भएर पाएन। पुरानो राजनीतिक दलले गरे भए चाहिँ फेरि यहाँ विरोध आइसक्थ्यो नि त होइन अब तर पुरानो राजनीति दलले गर्न सक्दैन क्या फेरि यसरी चाहिँ यो यत्रो वर्षदेखि समस्या हो नि त पेल्न सक्नु त कसैले सक्दैन नि त अहिलेको सरकारले आँटले पेल्यो पेल्न चाहिँ होइन निश्चल सर हो तर हाम्रो पुरानो राजनीति निश्चल सर 2074 मा एनमा आएको एनले भनेको आज हामी 83 मा छौँ होइन ठिक छ हैन अब सरकार त रासोपा त बनेकै 3 वर्ष सरकार त्यही त तपाईँले भन्नुभयो डाटा राखेन भने डाटा त किन नराख्नु मैले चाहिँ यसरी बुझेको छु राखेको छ मैले चाहिँ हेर्नु न यो समस्यालाई यसरी बुझेको छु समस्या धेरै गहिरो ठुलो भित्रसम्म यो खिल हुन्छ नि पैतालामा गड्डिएको भएर त्यो अनुसारले यो चिरफार निकाल्दाखेरि त्यो डेटोल हाल्दाखेरि त्यो अनुसारको चोर्ने बोलाउने न्यू इयरको दिन पोस्ट गर्नु भएको लागेको हो थियो गडिया खेल्छ ए हो र होइन त्यो भएर चाहिँ भने होइन त्यो रिफरेन्स लिएर भने होइन यो मैले सम्झाउँदाखेरि तपाईँले भन्ने व्यक्तिगत रूपमा सोध्नुहोस् है सर फेरि यो चाहिँ मैले क्ल्यारिफाई गरेँ व्यक्तिगत रूपमा म चाहिँ सुकुम्बासी साथीहरू धेरैसँग छु सम्पर्कमा छु फेरि होइन र त्यही उहाँले भन्नुभएको जस्तै अब सबै चिज आफूले गर्ने कुरा पनि हुँदैन अब एकैचोटि त्यहाँ गएर गर्ने के भन्ने पनि थाहा नभएपछि अर्को समस्या आउँदो रहेछ क्या डोजरमा गएर सुत्दिने हो कि होइन अब फोन हानिरहेछौँ यता गर्ने गरिरहेछौँ होइन त्यहीले यो हाम्रो लागि नि पहिलोपल्ट त्यही त अब होइन अब यसमा धेरै लामो नजाउँ यसमा तपाईँ यही राजनीतिक दलमा भएको कारणले अब तपाईँ अलिकति सुझाव दिने ठाउँमा चाहिँ अब यसरी जानु पायो भने चाहिँ यसरी जानु पायो अब हामीले त के कुरा राख्नु हामीले सञ्जालमा राख्ने कुरा तपाईँले चाहिँ प्रत्यक्ष भेटेर राखिदिनु होला म आयन सर भन्न गयो चाहिँ आयन सरलाई क्वेसन पनि नगएर हामी युवाहरू जहिले पनि त्यो जहाँ बस्ने ठुल्ठुला कुरा चाहिँ गर्छौँ समाज परिवर्तन यो गर्नुपर्छ त्यो गर्नुपर्छ त्यो गर्नुपर्छ अनि जिम्मेवारी लिन चाहिँ कोही पनि अभिभावक नसक्ने क्या त्यो चाहिँ किन हो पछाडि युवाहरू कामले पछाडिबाट त्यो गाली मात्रै गर्ने वा भएन मात्रै भन्ने समस्या छ होइन युवालाई त्यहाँ ठाउँमा पुऱ्याइन्छ पनि कतिले जानुपर्छ भनेर वडा अध्यक्ष या स्थानीय तहको मान्छेले खबर गर्ने ल जाऊ यस्तो खालको नीतिहरू आइरहेछ इच्छा छ भनेर फोन गरे पनि हो तर त्यहाँ पुगिसकेपछि हामीले पछाडि राखिदिन्छ त हामी त्यहाँ गएर कामै लागेन हामी बोल्छौँ तर हाम्रो बोलेको कुरा नसुनेपछि त त्यो ठाउँमा जानु नजानु त मलाई उचित लाग्दैन हामीलाई पनि सबैलाई त्यहाँ गइसकेपछि निशुल्क कम्प्लेन बेला बेला गरेर नगरपालिकामा विभिन्न खालको ज्ञापन पत्र बुझाउनु हुन्छ हाम्रो कम्प्लेनले त 300-400 दिन बुझाएकै होला होइन मलाई थाहा धेरैचोटि बुझाउनु भयो तर कतिवटा कुरा कार्यान्वयन भयो तपाईँको एउटा क्रिकेटको के तपाईँले चाहिँ त्यो एउटा चाहिँ सुन्या जस्तो लाग्यो मलाई अरू 3 नम्बर वडामा आकाश दाइले अलिकति पोजिटिभ लिएर भौतिक रूपमा त्यो फेरि संरचना बनाउनु त्यो एउटा चाहिँ भयो छोटे कहानी छ त्यही कतिचोटि हामी त्यो ज्ञापन पत्र बुझाउँदा एउटा नसुनिसकेपछि त्यो बारम्बार गरिराख्ने हो तर हामीले चाहिँ के गर्नुपर्छ त्यो ठाउँमा पुगिसकेपछि त्यो कुरालाई चाहिँ झकझगाइराख्ने हो जबसम्म गर्दैन तबसम्म झकझगाइराख्ने हो अति नै भइसकेपछि हामी जस्तो युवा जति पनि हुन्छ त्यहाँ गएर चाहिँ त्यो खालको आन्दोलन गर्ने हो कि आयन कमरेडै भनी होइन कम्युनिस्ट पार्टीबाट राजनीतिक दलमा आबद्ध हुनुहुन्छ म पनि त्यसमै छु आयन कमरेड के भन्नुभयो तपाईँले ज्ञापन पत्र सुन्नुभयो भने विरोध गर्नुहोस् न नगरपालिका कार्यालय अगाडि गएर पम्पलेट लिएर विरोध गर्ने एउटा विरोध गर्ने धेरै शैली हुन्छ एउटा आयोजक भएर विरोध गर्ने कि एउटा सभ्य पाराले विरोध गर्ने तपाईँलाई मलाई यसमा जोड्नु तपाईँलाई तपाईँको वडा फेरि उसको लागि भन्दाखेरि तपाईँको वडाको टिकट स्थायीसँग भन्नुहुन्छ कि हामी वडामा वडा जसरी भएन कि भएन ल ठिक छ भएन तपाईँ जस्तोको युवाहरू चाहिँ किन अब म वडा अध्यक्ष बन्छु भनेर आँट नगर्नु भन्नुहुन्छ मैले त्यो एक्जाम्पलले भन्नुहुन्छ क्या होइन युवाहरूमा त्यो हो कि हामीहरू के छ हामी यो भएन भन्छौँ अनि लास्टमा त्यही काकाहरू आउँदाखेरि उनीहरूलाई फेरि अङ्कल काका भन्नैपर्छ हामी पनि पछि भन्छौँ होइन उल्टो सँगै जिताइदिन्छौँ पनि खटेर फेरि एक महिना त्यो विचार गर्नुपर्छ एकदमै अब योपालि चाहिँ विचार गर्छु भने पुरै म तयारीमा छु एक खालको होइन घोषणा भन्नु मिल्दैन तर तयार चाहिँ गर्छु घोषणा गरिदिँदा नि हुन्छ नि तपाईँ जतिको युवाले घोषणा गरिदिँदा नि केही अहिलेदेखि नै घोषणा गऱ्यो भने मान्छेलाई थाहा पनि हुन्छ छ मेरो त्यो खालको सोच चाहिँ छ किनकि अहिले जुन हाम्रो टिकेश दाइ हुनुहुन्छ उहाँले राम्रो काम पनि गरिरहनु भएको छ होइन कुनै खालको विरोध छैन कि किनकि तपाईँहरू पनि हेरिरहनु भएको होला नमुना वडा नै बनाउनु एकदमै राम्रो गरिरहनु भएको छ त्यो कारणले गर्दाखेरि अबको 84मा पनि वहीँ दोहोऱ्याउनुहुन्छ भन्ने कुरा हुनसक्छ उहाँ दोहोरिनु भयो भने चाहिँ तपाईँले उहाँलाई नै समर्थन गर्छु किनकि राम्रो काम गर्ने मान्छेलाई हामीले त्यो खालको चाहिँ दिनुपर्छ उहाँ पनि युवा नै युवा अवस्था भर्खर पार गरेर 40-42 वर्ष हुनुभयो युवा अवस्था भनेको फेरि हाम्रो नेपालमा
त्यही 18 वर्षदेखि 40 थियो, अब अहिले घटाएर उसले 35 पुऱ्याएर छ क्यारे अब। भने सर तपाईँ त म तपाईँलाई त पोलिटिकल यो पार्टीको यो भन्दा पनि मैले व्यवसाय भनेर चिनेको पहिला चिन्दाखेरि पर्सनली एकाअर्कासँग चाहिँ बाहिर अन्तर्बाट सुन्दाखेरि सोसियल मिडिया हेर्दाखेरि व्यवसाय भनेर चिन्थेँ। स्थानीय सरकारले युवा उद्यमशीलतालाई चाहिँ अझ प्रोत्साहन गर्न कस्तो खालको व्यवहारिक रूपले काम गर्दै हुन्छ जस्तो लाग्छ? अब तपाईँको कुरा एकदम यो बुढानकण्ठको युवाहरूले अलिकति विचार गर्नुपर्ने कुरा हो। स्थानीय सरकारले सपोर्ट गरिरहेको थिएन युवालाई? युवाहरूलाई एकदम सपोर्ट त गरेको छ। अब यहाँ कस्तो देखिया छ भनेदेखि यहाँ युवाहरू बाहिर आउनु नै हुन्न के, आह्वान गर्छ, युवाहरू बाहिर आउनु नै हुन्न। अनि प्रश्न चाहिँ फेरि यति ओहिरो लाग्छ कि एउटा सानो त्यो हाल्यो भने पनि किन भएन, यस्तो भयो उस्तो भयो, आफू अगाडि बढ्ने हो नि त, आफू अगाडि आउने हो। आफू मैदानमा उत्रिसकेपछि त्यहाँको हरेक चुनौती अवसर त आफूले थाहा पाइन्छ नि होइन। युवाको लागि बारिस्टा ट्रेनिङ छ, ड्राइभिङ क्लासहरू दिन्छ होइन, धेरै बेकरी ट्रेनिङ, हेयर कट ट्रेनिङ होइन, एक्सेट्रा यो धेरै बुढानगढ नगरपालिकाले चाहिँ गराइरहेछ नि त। यसमा चाहिँ यो ट्रेनिङ त गराइरहेछ, यो उपलब्धिमूलक चाहिँ भएको छैन भन्ने चाहिँ मलाई अलिकति लागेको छ कि मान्छेलाई कस्तो मान्छेलाई ट्रेनिङ दिन पर्यो भनेदेखि जसलाई जागिर चाहिएको छ त्यो मान्छेलाई चाहिँ क्यापेबल बनाएर एउटा जब लाएर नेपालको कति छ बेसिक स्यालेरी खाने जब उसले चाहिँ जागिर त्यो उपलब्धि हो कि। अब यहाँ बुढानगढ नगरपालिका स्थानीय बसोबास गर्नेलाई मात्र अलिकति प्राथमिकता दिएको छ। फेरि यहाँ त स्थानीय बसोबास गर्ने चाहिँ कम छन्, यहाँको युवाहरू सबै विदेशमा, प्रायः विदेशमा छन्। तपाईँ हेर्नु होला आजभन्दा 10 वर्ष अगाडि कति युवाको डाटा थियो यहाँ, मसँग भएको डाटामा 50% भन्दा बेसी त विदेशै पलायन भइसक्यो कि। अब यहाँको फेरि स्थानीय युवाहरू यो सानोतिनो उसमा लाग्नु पनि हुन्न, हाम्रो दाजुभाइहरू होइन, अलिकति देख्नुहुन्न पनि कि। सानो ट्रेनिङमा आएर अब आफूलाई फाइदा छ भने आइदिनुहुन्छ, नत्र आइदिनुहुन्न। अब यो चाहिँ उपलब्धिमूलक चाहिँ एउटा कार्यक्रम चाहिँ भइरहेछ, उपलब्धिमूलक भएको छैन कि। ठ्याक्कै म यसमै तपाईँलाई जोडेँ होइन, हामी नगरपालिकाले युवाहरूलाई कति कार्यक्रम ल्याएको होइन। अनि त्यस्तो हामी साथीहरू बस्दा पनि त्यो हामी कस्तो भने भएन भने त वडासम्म के कार्यक्रम छ, म यसको लागि के गर्नुपर्छ भने वडामा खोइ पनि जाँदैन। अनि भाष्य के छ भने वडा नगरपालिका भने त्यो कर्मचारी जलाएको त्यहाँ हुँदैन, अल्छी त्यो खालको माइन्डसेट भइसकेको छ नि हाम्रो युवाहरू। अनि यो विभिन्न ट्रेनिङहरू ल्याउँछौँ हामीले, वडाहरू ल्याइरहेको छ, राम्रो ट्रेनिङहरू ल्याइरहेको छ। पछि त डिजिटल मार्केटिङको कस्तो आइरहेको छ होइन। अब अहिलेको लेटेस्टै छ यो सेयर मार्केटको विषयमा, समय सापेक्ष त आइरहेको छ ट्रेनिङहरू। तर यसलाई अझ नगरपालिकाले मलाई के लाग्यो के गर्थ्यो भने धेरै वडाबाट गर्नु सट्टा होइन नगरपालिकाले गर्ने एकीकृत गर्ने त्यो बजेटहरू एकीकृत गराएर राम्रो गर्ने क्या। बरु 20 जनालाई गर्ने, 20 जनालाई चाहिँ उद्यमशीलतामा युवा प्रभावकारी होस् बनाइदिने क्या। 6 महिना सट्टा गराउने हो, 1 महिनाले पुग्दैन 6 महिना गरौँ, उसलाई चाहिँ उद्यमशीलतालाई अलिकति लोनको व्यवस्था गर्ने हो कि होइन। स्थानीय तहले त्यो के भन्छ अनुदान दिन सक्छ। मैले अस्ति तपाईँ र हाम्रो एउटा अनौपचारिक भेटमा पनि भनेको थिएँ, एउटा जनता, अर्को व्यापारी अनि एउटा स्थानीय सरकार मिलेर त्रिपक्षीय योजना ल्याउन सकिन्छ उद्यमशीलताको लागि चाहिँ। हाम्रो बुढानकण्ठ भेगमा ठुल्ठुला व्यापारीहरू बस्नुहुन्छ, त्यो मैले अहिले भने नि पहिचान गर्ने कि यहाँको डाटा कलेक्सन मेन भने स्थानीय सरकारले डाटा कलेक्सन यहाँ के कस्तो लेभलको व्यापारी बस्नुहुन्छ, के लेभलको कस्तो बस्नु, उहाँहरूको डाटा पहिचान गरेर प्रपोजल त हो। यहाँ कतिवटा उद्योग मेसिनरी नै बनाउने उद्योग, यहाँ पार्ट्स बेच्नेदेखि लिएर होइन भेहिकलको ओनरहरू पनि यहाँ सोरुम ओनरहरू नि यहाँ हुनुहुन्छ। नगरपालिकाले चाहिँ सर्टेन दिन सक्ने आफ्नो के दिने जग्गा दिने हो कि उद्योगको लागि सर्टेन त्रिपक्षीय हुनु पऱ्यो कि। एउटा त्रिपक्षीय भयो भने चाहिँ ऊ पनि सबै पनि त्यसको सेयर होल्डर पनि भयो, त्यसको अब क्रेडिट खाने पनि भयो, सबै भयो, राजस्व पनि कलेक्सन भयो। अब ओडाले चाहिँ त्यो उद्यमशीलताको लागि जुन दिएको छ नि त्यो ओडाले दिएपछि त्यसको सुनिश्चित गर्छ। बेकरी ट्रेनिङ दिन्छ, बेकरी नै खोलिदिने नि एउटा समूह बनाएर युवालाई बेकरी नै खोलिदिने कि। बरु त्यो बजेट बरु अर्को केहीबाट काटेर अर्को ट्रेनिङ एउटा नगराउने पर्यो। एउटा 5जनाको समूह छ, 4जनाको 3जनाको समूहको युवाले त्यो ट्रेनिङ लिएपछि त्यही ट्रेनिङ लिने समूह बिचबाट एउटा चाहिँ खोलिदिनु। बेकरी ल्याएको छ भने बेकरी खोलिदिने, बारिस्टा ल्याएको छ भने क्याफे, एउटा सानो चिया पसल, अहिले त चिया पसल युवाहरूको एकदम चलि नै रहेछ होइन। त्यसरी त्यो काम गर्न सकिन्छ। बुढानकण्ठ फेरि भेगमा उद्योग पनि धेरै नै छ कि। रोजगारीको सवालको कुरामा चाहिँ फेरि तपाईँको कस्तो नि स्थानीय वडा अध्यक्षहरूले नै उहाँ रोजगार लाउन सक्नुहुन्छ कि। अब यो हाम्रो चुनिखेल होइन बुढानकण्ठ 8 नम्बर वडामा, मेरै वडामा 3टा 4टा पस्मिना छ, पस्मिनाहरू। स्थानीय जनप्रतिनिधिले चाहिँ त्यो उद्योगमा कतिजना कर्मचारी छ
डाटा मैले भएन नि डाटा क्या सबै कुरा डाटामा खेल्नु पऱ्यो कतिजना कर्मचारी छ त्यो सर्टेन कतिजना चाहिँ बुढानीकण्ठको नगरपालिका मार्फत या स्थानीय सरकार मार्फत रोजगारी लागेको छ त्यहाँनिर त्यो हिसाबले चाहिँ रोजगारी दिनुपर्ने हुन्छ कि अब यहाँ त छैन मान्छे बाहिरबाट आएर काम गरिरहेछन् यहाँको बेरोजगार छन् युवाहरू स्थानीय तर त्यहाँ ठाउँमा गएर गर्दैन जस्तो लाग्छ कति चाहिँ नजिक ठाउँमा के सोच जस्तो लाग्छ मलाई चाहिँ अब त्यत्रो ठुलो उद्योग छ यहाँ पुऱ्याउने तर स्थानीय सरकारले चाहिँ तपाईँले भने जस्तै लिस्टै बनाएर यो यदि व्यक्तिलाई चाहिँ तपाईँले जसरी दिनुपर्छ एउटा कोठा पुऱ्याउनु भन्ने गर्ने अझै राम्रो तर हाम्रो स्थानीय नजिक चाहिँ नजाने होइन ऊ यस्तो हुन्छ कि अरूलाई भन्ला नि त्यस्तो खालको पनि देखाएको छु मैले कतिको माइन्ड सेटअप त्यो हुन्छ कतिजना चाहिँ रोजगारी नै पाएन मैले चाहिँ अब बुढानीगण्ठ नगरपालिकामा जस्तै नगर हस्पिटल बन्यो उद्घाटन हुँदाखेरि होइन कतिजनाले हाल्यो चाकरीको लागि मैले हालेँ अहिले नपढेको मान्छे म क्लिनरमा काम गर्छु मैले हालेँ भन्दाखेरि पनि उहाँहरू चाहिँ अलिक क्यापेबल हुनु भएन कि त्यो चाहिँ अब के सबै स्थानीय सरकारको कमजोरी हो कि हजुर जस्तो स्थानीय तहमा स्थानीय सरकारले युवा उद्यमशीलतामा फेरि जति पनि नेगेटिभ कुरा पनि नगर्नु नगरपालिका राम्रो कुराहरू नगर्नु छन् होला भने छन् नेगेटिभ पछिल्लोसम्म युवा लक्षित कार्यक्रमहरूदेखि सब कुरामा यो मलाई पनि जहिले पनि अहिले तपाईँले भने जस्तो युवा यो विभिन्न कार्यक्रमहरू ल्याउँछु स्थानीय मात्रै फोकस गरेर भएन कि यहाँ बसोबास गर्ने सबैलाई दिनुपर्छ नि त्यो ऊ चाहिँ नेपालको नागरिक होइन कि उसले पनि त यहाँ बसेर व्यवसाय गरेछ राजस्व जिरेको नि त त्यो राजस्वबाट चलिरहेको छ नि सबै कुरा सबै संरचना राजस्वबाट चलेको छ होइन सरकारी संरचनाहरू अनि उसले चाहिँ व्यवसाय गरेछ कर तिरेछ यो त कर मात्र तिर्ने होइन नि त हो त उसले यहाँ कर तिरेपछि उसले सेवा सुविधा पनि पाउनु पऱ्यो नि त सेवा सुविधा हेर्नु खास भने भोट हो कि यसले चाहिँ भोटमा हो क्या जसले चाहिँ होइन यहाँको बासिन्दा भन्नु भोट हो क्या यहाँको बासिन्दा भने भोटर हो यसलाई सेवा दिनुपर्छ भन्ने त्यो सोच चाहिँ चिर्नलाई तपाईँहरूले कस्तो प्लान गर्नु तपाईँ आफूले व्यक्तिगत रूपमा के गर्नुपर्छ जस्तो लाग्छ युवा उद्यमशीलतामा यस्तो छ पहिला सुरु त धेरै आयामहरू समाउनुपर्छ भर्सटाइल राख्नुपर्छ कि जस्तो अघि नै भनेकै कुरामा युवा र अरूमा के फरक त होइन युवा र सिनियर वा बच्चामा के फरक भन्दा त ऊर्जाको फरक हो नि त युवामा त ऊर्जा हुन्छ अब सबैजना त व्यापार गर्न चाहँदैन मलाई नै भन्नुहुन्छ नि मलाई व्यापारको लाइनै बुझ्दिनँ कोसिस गरे हो होइन त्यसैले पहिला सुरु त एन्टरप्रेन्योरसिपको वा रोजगारीको होइन वा उसलाई विकास गर्ने समग्र चिजमा चाहिँ धेरै आयामहरू ढोकाहरू खोलिदिनुपर्छ एउटै चिज मात्रै होइन सबैलाई स्टार्टअप खोलेर केही न केही व्यापार गरौँ उस गरौँ पैसा कमाउँ भन्ने हुँदैन क्या कोहीलाई त क्रिएटिभ हुन्छ कसैलाई आर्टमा जान मन लाग्छ होइन रहेछ एउटा त्यो रह्यो अब यहाँ गर्नुपर्छ के भन्दाखेरि नि त्यही अघि नै भनेका कुराहरू दोहोऱ्याउनु पर्ने हुन्छ कि नीतिमा उहाँ अघि आयन सरले भन्नुभएको कस्तो राम्रो कुरामा मैले जोडेँ अब युवालाई र्यालीमा होइन लाइनमा पछाडि चाहिँ राखिदिने होइन तर यतापट्टि नीति नियम र होइन ठाउँमा कुर्सीमा चाहिँ नराखिदिने होइन अब तपाईँले थाहा छैन तपाईँले थाहा नै छ तपाईँले हामी सबै एउटा कुराले जोडिया छौँ नि त होइन युवा बाहेक हामी सबै युवा हौँ त्यो बाहेक अर्को के कुराले जोडिया छ ल भन्नुहोस् त हामी सबै चारैजना साथीभाइमा होइन अरू के साथीभाइ त हामी सबै सामुदायिक विपद व्यवस्थापन समितिमा जोडेका छौँ सामुदायिक चारैजना एउटै समितिमा छौँ अहिले मैले नि कुरा सुन्दै गर्दाखेरि रियलाइज गरेको कि हामी सबै विपद व्यवस्थापनको सामुदायिक विपद व्यवस्थापन समिति सामुदायिक प्रहरी अन्तर्गतको विपद व्यवस्थापन समितिमा छौँ हाम्रो अध्यक्ष आदरणीय मनोज श्रेष्ठ भाइ हुनुहुन्छ होइन हामीले 2-3टा प्रोग्राम पनि गऱ्यौँ होइन अब त्यसको कति छोटो समयमा लिमिटेड रिसोर्समा हामीले कसरी गऱ्यौँ हेर्नु नेतृत्वमा नि युवा सँगसँगै लाग्ने पनि युवा होइन त सबै युवा छ नि त त्यहाँ फरक देखिएको छ नि त्यसकै पहिलो बैठकमा तपाईँहरू हुनुहुन्थ्यो त्यो चाहिँ कस्तो नि सामुदायिकको त्यो हाम्रो के भन्छ सिनियर टोलीहरू सबैजना आएको बेलामा मैले भनेको थिएँ कि त्यो बेलामा पनि युवालाई अलिकति तल राखेर उपाध्यक्ष सदस्यमा राखेर चाहिँ अलिक उमेर बढी भएको मान्छे आउन खोज्दै हुनुहुन्थ्यो कि अनि मैले त्यही बेला जुरुको उठेर अब आफ्नो त स्वभावै त्यस्तो क्रान्तिकारी स्वभाव होइन कुरा राख्नु परिहाल्ने अनि मैले उठेर चाहिँ तपाईँहरूले चाहिँ तिमीहरूलाई हामी सिकाउँछौँ भनेर तपाईँहरू अध्यक्ष पोस्टमै भन्नुपर्छ त म तिमीहरूलाई अध्यक्षमा राखेर म सिकाउँछु भन्नुहोस् न भनेपछि त्यहाँ मनोज दाइले पनि थोरै कुरा आफ्नो राखिसकेपछि अनि युवाको माहौल बनेको हो क्या होइन त्यो अनुसारले यो र्यालीमा राख्ने नीति नियममा ठाउँमा नराख्ने अनिखेर पोलिसीमा राम्रो बनाउने जस्तै म हजुरलाई छोटोमा सुनाइदिएँ अब 2082-83 को बुढानीगण्ठ नगरपालिकाले आर्थिक वर्षको नीति तथा कार्यक्रममा सम्म युवामा 12 वटा राखेको छ त्यो 12 वटा मोर्ने निधार छ कार्यक्रमहरू सिम्पल म भनिदिन्छु स्वदेशमै बसौँ स्वदेशमै गरौँ अब योभन्दा बेटर के होला सिटिभिटी र साइकोमेट्रिक टेस्टसम्म छ क्या सर यो मैले हेरेँ होइन हिजो पनि साइकोमेट्रिक टेस्टहरूको कुरा छ सबै खालको ट्रेनिङहरू यसमै छ रोजगार पोर्टलले स्टार्टअप फन्ड रे
होइन रोजगार तथा वित्तीय मेला त हरेक वर्ष भइरहेछ यो रोजगार र वित्तीय मेलाको त मैले आफूले जानेको बुझेको सुझाव सल्लाह र आलोचना र विश्लेषण सार्वजनिक सुनाइमा राखेकै छु अब यसपालि पनि होला हैन अब बुढालिङ्गन प्रतिभा विकास कार्यक्रम रे किशोर र गृहिणी महिला सिप तथा उद्यम विकास रे जेनजीको लागि छुट्टै बनाएको छ फेरि एउटा कार्यक्रम हैन अनि बुढालिङ्गन म्याराथन लागु औषधि दुर्व्यसन न्यूनीकरण नीतिमा युवाको संवाद कार्यक्रम युथ समिट लगायत युवासँग नगर कार्यक्रम भनेर पनि छ भनेपछि अब कार्यक्रम र पोलिसीमा राख्न बाँकी केही रह्यो त युवालाई छैन नि त तर युवा त हामी कसैले पनि देख्दैनौँ अब तपाईँ हामी चारजना बसेका छौँ होइन युवामा अलिकति देखेको गर्न खोजिरहेछौँ नि त अब हामी नै छौँ त त्यो कार्यक्रमहरूमा कतै पनि त्यसले समस्या डेलिभरीमै आइरहेको छ र नीतिमा लेखेको जस्तै जनप्रतिनिधिले हाम्रो सरकारले नगरदेखि वडासम्म युवालाई सँगसँगै ल्याउनै पर्छ हैन स्टार्टअप बनाए चाहिँ इन्टर्नसिप नगरपालिकामै राखेर यङ बच्चाबच्चीहरूलाई इन्टर्नसिप गराउने हो कि हैन त्यसले गर्दा नि यो व्यवहारिकतामा नदेखेकै भएको कारणले गर्दा युवाले विश्वास गुमाइरहेका हुन् क्या अनि अघि नै हजुरले भनेको कुरामा जस्तो तपाईँले उतापट्टिको जोड्नुभयो होइन चुनिखेलको म यतापट्टि वडा 6 को जोड्न चाहन्छु कि च्यासिनटोल यहाँ नेपाली हाइटबाट च्यासिनटोल ओर्लिनुहोस् झन्डा पार्कबाट तपाईँ धुडोल होइन म सरी है नामरङ है धुडोल टोलतिर जानुहोस् म हाम्रो वाक विथ रासोपा भनेर मर्निङ वाक हुन्छ कि म 3 छक परेको भन्छ तपाईँ जानुभएको छ तपाईँ त्यता म 3 छक परेको कसरी 3 छक परेको भने फिल्म स्टुडियो टाइपको यो तपाईँको विभिन्न के भन्छ यसलाई कस्तो भन्ने आएन यो रियालिटी सोजहरू गर्ने खालको स्टुडियो छ त्यो स्टुडियो अझै ठुलो लगानी हुँदैछ बबाल लगानी हुँदैछ खत्रै हुँदैछ त्यो छ एउटा प्लास्टिक फ्याक्ट्री त्यहाँ रहेछ प्लास्टिकको काम गर्ने सबै बाहिरको मान्छे त्यो त म भन्छु बुढालिङ्गकण्ठ औद्योगिक क्षेत्र त्यो हेर्नु है मैले याद भएको भन्छु है अलि समय भयो 2-3 महिना भयो त्यही मलाई याद नला त्यो प्लास्टिकको छ चिप्सहरू बन्छ ठुल्ठुलो उसको सबै यहाँको मान्छे होइन सबै बाहिरको मान्छे चाइनिजले गरिरहनु भएको छ चिप्सहरूको एकदमै ठुलो सानो स्केलमा छैन राम्रै स्केलमा छ यतापट्टि फर्निचरको भइरहेको छ होइन त्यहाँ मलाई त त्यो त औद्योगिक क्षेत्र जस्तो लाग्यो क्या बुढालिङ्गकण्ठको अब त्यहाँनिर खोलाको छेउमा अलिक कुना भएर पछिल्लो समय ठाउँ स्पेस धेरै भएर के भन्छ हाम्रो के अरे जग्गा जमिनको अलिकति भाडाहरू लिने सबै कुराको सहजता अनि पहिला त डुबान हुन्थ्यो होइन अहिले त अब बाटो साटो बनाएको छ च्याउ पनि त्यहीँ छ गाईको कानमा त्यो स्टिकर लगाएर दुध लगाएर एकदम राम्रो मैले यो ट्याग अरू कुरा भन्नु कति व्यवस्थित त्यो पनि छ हेर्नु होइन मैले त्यो पोस्ट पनि हालेको थिएँ कि अनि अरू जुत्ताको पनि छ जुत्ताको सोल्सहरू बन्ने पनि छ यो उद्योग त छ अनि यहाँको युवालाई चाहिँ अलिकति रोजगारी उद्यमशीलतामा जोड्न चाहिँ अलिकति त्यसैले म भन्छु सोलुसन के हो जस्तो लाग्छ भने मेरो दृष्टिकोणमा मेरो बुझाइमा सुरुवात गर्ने सबैलाई एउटै रूपमा ल्याउनु पर्यो सर हेर्नुहोस् हामी सबै युवा तपाईँ हामी नै पनि भनौँ न हैन तपाईँ हामी दोस्ती यारी सामाजिक रूपमा हामी उस भएर प्लस हामीलाई यो के भन्छ विपद व्यवस्थापनले कसरी जोडेको छ हेर्नुहोस् न त्यसरी हामी सबैलाई एउटै रूपमा एकै ठाउँमा जोड्नु पर्यो क्या बुढालिङ्गकण्ठको युवाहरूलाई मैले त कुरा राखेकै छु सार्वजनिक सुनाइमा नि यही विषयमा मैले रोहनजीसँग कुरा गरेँ त एउटा प्लान मोटिभ लिएर जाउँ यसमा राजनीतिक दल हामी केही पनि नहौँ समग्र सामाजिक काम गर्नलाई इच्छुक भएको आबद्ध गर्न धेरैलाई आबद्ध गर्न यस्तो हुँदो रहेछ क्या सर मैले पनि सोचेको तर रिसोर्सेसले पुग्दैन क्या सरकार भने त नीति नियम रिसोर्स हरेक कुराले सम्पूर्ण हो नि त त्यही भएर सरकारले नेतृत्वले नेताले तपाईँको घरको बुवाले मेरो 5वटा छोरा र 3टा छोरीलाई एकै ठाउँमा म ल्याउँछु सँगै राखेर भात खुवाउँछु होला सँगै यो गराउँछु भनेर बुवाले नचाहेसम्म जेठो दाइले वा कान्छो भाइले वा माइली दिदीले चाहेर मात्रै हुँदैन रहेछ यस्तो हैन तपाईँको यही कुरा त्यो अहिलेको सरकार पनि जेएनजी पनि सरकार पनि त्यही हिसाबले बनायो नि त एउटा टिमै हो उनीहरूको पनि त्यो बिग टिमै भएर आयो यो सानो एउटा टिमले त भएन सरकार बन्नलाई त्यही भएर एउटा हामीले टिम बनाएर होइन ठिक छ उहाँले भने जस्तो अब जुन चाहिँ हिजै बेला कुरा भएको हाम्रो अस्ति कुरा भएको के भन्दाखेरि एक दिन चाहिँ शनिबार एक दिन 2 दिन बिराख नि त अहिले शनिबार या आइतबार हामी जति पनि नजिक छौँ युवा साथीहरूले लिएर आएर बोलाएर यो ठाउँमा चाहिँ हामी एक दिन चाहिँ श्रमदान गरौँ न त
होइन ट्री प्लान्टेसन वृक्षारोपणदेखि लिएर या कुनै खालको एउटा चाहिँ बुढानी कण्ठभित्रमा चाहिँ कुन खालको कुरालाई चाहिँ हामीले युवाहरूले गएर बनाउन सकिन्छ त होइन थोरै श्रमदान गऱ्यो भने त सकिन्छ पनि अब यो जति पनि बाहिरबाट त्यो उद्योग क्षेत्रहरू छ नि त कर तिर्नु मात्रै लिने होइन कि हाम्रो स्थानीय युवाहरू यहाँका जनताहरू कतिजना तपाईँहरूको उसमा छ त भन्ने कुरा उहाँले डाटा निकाल्नु पऱ्यो नि त यदि छैन भने तपाईँले चाहिँ यति कुरा पुर्याउनै पर्छ है 30जना या 40जना तपाईँले हाम्रो स्थानीय मान्छे राख्नै पर्छ भन्ने कुरा एउटा नीति ल्याइदियो भने चाहिँ उहाँले पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ केही कुरा पनि लाखा भनेर त कसैले दिँदैन कि खोज्ने हो कि युवाले खोज्छ भने लाली भनेर दिँदैन हामी खोज्ने हो अब हामी खोज्ने के तरिकाले खोज्न सक्नु पर्यो भन्ने कसरी आँट गर्नु पर्यो ला भनेर केही पनि दिँदैन यो कुरा चाहिँ कसले आँट गर्ने भन्ने कुरा नि हो कि कसले आँट गर्न सक्छ अस्ति हामी कुरा त्यो त अस्ति भर्खर कुरा बिरालोको घाँटीमा चाहिँ घन्टी बाँध्ने मुसा चाहिँ कुन चाहिँ मुसा गरेर आँट गर्ने भन्ने जस्तै हो कि आँट त गर्नु पर्यो नि त तब हामी अब 4 जना भयो अब अर्को शनिबार 8 जना हुन्छ त्यो खालको बाटोहरू बनाउँ न भन्ने कुरा हो कि तपाईँको 5 नम्बरबाट 5 जना तपाईँ 8बाट 5 जना यतिजना उतिजना नभन्ने हामीले एउटा आह्वान गर्ने जसलाई इच्छुक मान्छेलाई मात्र के 5 जना 4 जना हामीले यो टिमको बनाउनु भन्यो भने चाहिँ मान्छे मात्र थुपारिने काम हुन्छ जो मनैदेखि चाहिँ सामाजिक काम गर्छु म यहाँ बुढानीकण्ठको बासिन्दा शनिबार एउटा समस्या आउँछ क्या जोडिसकेपछि आउने है रोहनजीले भने जस्तै फेरि पहिलो कुरा चाहिँ हामीले युवा भन्न साथै बुढानीकण्ठमा बस्ने सबै युवालाई समाउनु पर्यो होइन कोठामाडामा बसौँ घर हुन् कि नहुन् भोटर्स होस् कि नहोस् यहाँ कन्ट्रिब्युट गरेर यहाँ बसिसकेपछि यो बाटो सधैँ हिँड्ने इच्छा भएकै पनि हामीले क्वान्टिटीमा अघि नै भने जस्तो क्वान्टिटीमा नजाउँ क्वालिटीमा जाँदा नि समस्या के हुन्छ हेर्नुहोस् है हामी त विभिन्न क्षेत्र र विभिन्न इन्ट्रेस्टबाट आउँछौँ नि त अब यो हामीले जोड्ने भनेको विशेष गरी इन्ट्रेस्ट दिएर आउने सामाजिक मान्छे अनि त्यहीसँग रिलेटेड अलिअलि मान्छेलाई पुस गरेर ल्याउने हो नि त भनेपछि पोलिटिकल ब्याकग्राउन्डका मान्छेहरू हुन्छ अब हामीले त स्पोर्ट्स क्लबहरू युथ क्लब्सहरू समाउने हो युवा परिषदका साथीहरू समाउने हो होइन एन्टरप्रेन्योर्सहरू समाउने हो धेरै थोरै अलिक क्रिएटिभ र आर्टिस्ट मान्छेहरू पनि आर्टमा लागेको मान्छेहरू मैले हामीले भन्न खोजेको चाहिँ अहिले एउटा समस्या कहाँ आउँछ भने त्यो सबै एकै ठाउँमा भइसकेपछि के हुन्छ त हामीमा त विविधता छ होइन रोहन सर अनि त्यो विविधतालाई चाहिँ ह्यान्डल गर्नलाई चाहिँ फेरि बाउनै चाहिन्छ सरकारले चाहिन्छ त्यो हिसाबले नजाने त्यो मोडलमा नजाने हामी जस्तै अब अहिले सेरिन पोडकास्टमा छौँ उहाँको यही सेरिन उहाँको यो सामाजिक काम गर्ने एउटा संस्था पनि हो उहाँहरूको नि एउटा बोर्ड मेम्बर होला त्यसमा हामी मेम्बर सबै मेम्बर एउटा बोर्ड मेम्बर मात्र एक्जिक्युटिभ मेम्बर भयो अरू सबै मेम्बरको हिसाबले जोडेर काम गर्ने उहाँहरूले प्लानिङ निकाल्नुहुन्छ हामीले नि उहाँहरूलाई सजेसन दिने एउटा एडभाइजरी टिम पनि हुन्छ यसमा बुढानीकण्ठमा आबद्ध भएका हाम्रो सबै राजनीतिक दलका अङ्कल काका भतिज मामा जो पनि हुन्छ नि यसमा सबैजना एडभाइजर अब हामीले सर्टेन छान्छौँ उहाँहरू एडभाइस दिनुहुन्छ उहाँहरूको काम एडभाइस दिने सेरिनको सर्टेन अफ फाउन्डेसन अर्गनाइजेसनले एउटा प्रोग्राम निकाल्छ त्यो प्रोग्राममा अरू आबद्ध मेम्बर जति सबैले भोलिन्टियरी गर्ने हिसाब एकदम ठिक गरौँ त्यो हिसाबले चाहिँ तर अगेन फेरि रिसोर्सेस हरेक कुराको लागि त हामी सरकारबाट पुग्नुपर्छ नि त ल रिसोर्सेसै छोडिदिनु रिसोर्स पनि हामीले गऱ्यो सहजताको लागि त पुग्नु पऱ्यो नि सर यही कुरा यस्तै काम गरेपछि अलिक दबाब पुग्छ नि त भोलि युवाको कुरा सुन्छ नि त एकजना गएर बोल्नु र 10 जना गएर बोल्नुमा फरक पर्छ कि टिम भइसकेपछि टिममा भइसकेपछि त एटलिस्ट उसले सुन्नु पनि निकायले सुन्नु नै पर्छ सुन्छन् पनि त्यो नसुन्ने भने त्यति सुन्नु भएन म अलिकति उसमा आएँ पछिल्लो उसमा अलिकति तल अब सकाउनतिर लागेँ म चाहिँ होइन जस्तो तपाईँसँग गरेँ मैले फरक दलका युवाहरू बिचमा यो पछिल्लो समय युवामा पनि बढी प्रतिस्पर्धा हुन्छ युवा फरक दल भए पनि एउटै ठाउँमा बसेर काम गर्न किन नसकिने किन यो प्रतिस्पर्धामै जान्छन् युवाहरू पनि अब यो त मलाई त्यो स्कुलिङै जस्तो लाग्छ युवा त्यही त एउटा त अब नेचर हो सबैजना आफ्नो तरिकाले आएको हुन्छन् होइन आफ्नो स्कुलिङ हुन्छ आफ्नो लर्निङ हुन्छ आफ्नो बौद्धिकता र दृष्टिकोण हुन्छ होइन त्यसले हरेक मान्छे नै फरक हुन्छ नि एउटै बाउको दुईवटा छोरा फरक भने जस्तै त्यो एउटा सामान्य तरिकाले त्यो लिने त रहि नै गयो होइन तर हजुरले भन्नुभएको राजनीतिक दलबाटै आएकाहरू भन्न खोज्नु भएको नि त अब हाम्रो केसमा त अब हामी यहाँ बसिरहेकाहरूमा त त्यो चिज धेरै नै कम लागु होला होइन तर यो राजनीतिक दलमा चाहिँ यो मैले यो राजनीतिमा आएपछि देखेको होइन हाम्रो पार्टीमा नि त्यही कुनै समय गएर होला कि भन्ने डर त छ अहिले चाहिँ हामीले त्यो एक्सक्युज नभनौँ हामीले त्यो एडभान्टेज
कम्फर्ट जोन पाइरहेको छौँ किनभने हामी भर्खरै नयाँ सुरु भएको छ पार्टी 3 वर्ष 2.5 वर्ष 3-4 वर्षको पार्टीको उमेर भनेको त त्यो उमेरै होइन भने जस्तो भनौँ न धेरै सानो नाबालक जस्तो हो नि त त्यो भएर हाम्रोमा नहोला तर अरू पार्टीहरूमा नि जुन किसिमको स्कुलिङ भएको छ पार्टी मैले अघि नै भने नि सुरुमा चुनावमा आएर चाहिँ डिभाइड हुने आफ्नो बाटो लाग्ने अनि पछि फेरि चाहिँ मिल्ने होइन त्यो राजनीतिक उसै अब राजनीति पार्टी त सबै बनाउन आएको हो नि त आफ्नो ठाउँ बनाउन समाज बनाउन आयो स्थानीय त झन् आफ्नो बनाउने तर त्यसलाई भन्दा माथि प्राथमिकतामा चाहिँ सधैँ पार्टीलाई राख्ने त्यो स्कुलिङले गर्दा भयो अब त्यो सबैमा लागु हुँदैन तर धेरै ठाउँमा त्यो भएर अब हस्तक्षेप हुने होइन त हस्तक्षेप हुन्छ नि त अब जस्तै मलाई यही हाम्रो सामुदायिक विपद व्यवस्थापनकै कुरा गरौँ होइन निश्चल सर अब तपाईँलाई यो घन्टीहरू भएको उसमा गइस् समितिमा गइस् भने होला भने पनि नि हजुरले सेयर पनि गर्नुभयो अब मलाई त एमालेको समितिमा गएर बसिस् भन्छन् होइन त्यसैले यो पुरानो बोराभित्र बसेको कुहिएका आलुहरूले नकुहिएका र कुहियो अरू आलुलाई चाहिँ कुहियाउन खोजेको उस हो त्यो पाटोलाई चाहिँ अलिअलि कुहिएको भागलाई चाहिँ हामी युवाहरूको उसमा चाहिँ चटक्क काटेर युवा भयो भने अनि युवाले सपोर्ट चाहिँ कसरी गर्ने त मैले सपोर्ट त अब फरक विचार हो विभिन्न भने सपोर्ट गर्ने गर्ने हो नि आफ्नो युवा यस्तो हो यो प्रमेश हाम्रो नेसनल गभर्मेन्ट होइन तपाईँ जो उठे पनि एउटा युवा भइसकेपछि उहाँको विचार फरक हुन्छ मेरो पनि विचार फरक हुन्छ विभिन्न पार्टीको फरक फरक विचार हुँदा पनि उहाँ चाहिँ युवा चाहिँ हामीले ल्याउनुपर्छ युवा ल्यायो भने त्यो अटोमेटिक चेन्ज हुन्छ कि बुनपामा होइन किन भन्दाखेरि भोलि तपाईँले मेरो कुरा नसुन्दाखेरि म त टेबल ठड्काएर होइन के हो कमरेड भन्ने कुरा त सकिन्छ नि त होइन किन भन्दाखेरि त्यो खालको चाहिँ हामीले तर मतानु गर्न सकिन्छ नि त यही कुरा चाहिँ अब उहाँले भन्नुभयो नि अब एमालेकोमा गइस् रासोपामा गइस् मलाई भन्यो भनेर यही कुरा चाहिँ चिर्नलाई अब हामी टिम बनेर काम गर्नुपर्छ यही कुरा अब हाम्रो पुस्ताले चाहिँ त्यो मनस्थिति नराखोस् अब हामी छौँ बुढानीकण्ठमा जन्मेका छौँ बुढानीकण्ठमा बस्छौँ समग्र बुढानीकण्ठलाई बनाउने जसले बनाए पनि बनाउने त्यो हिसाबले चाहिँ हामीले एउटा टिम भएर काम गरौँ युवै आउनु पर्यो घिउ दालमै पोखिनु पर्यो होइन जुन चम्चाको जुन डाडुको घिउ पोखे पनि पोखिनु पर्यो युवा नामको दालमा होइन तर युवा भएपछि कुरा गर्न पनि गाह्रो हुन्छ कि मैले प्रस्ताव राख्दाखेरि चाहिँ राम्रो छ भने चाहिँ यो अलिकति मेरो तपाईँले सोचेको र मैले सोचेको फरक भयो भने यसलाई यसरी मिलाउँ भने तपाईँले प्रस्ताव राख्दाखेरि मैले नाइन भन्ला फेरि मैले उहाँलाई सुनाउँदाखेरि यसलाई यसरी तिनैजना या 4-5 जना कसको विचार राम्रो छ त्यसलाई सुधारेर चाहिँ गरौँ भन्ने कुरा आउँछ नि त पुरानाले गरेको काम चाहिँ राम्रो अहिले नयाँले गरेको काम चाहिँ नराम्रो भन्दा नि पुरानो दलसँग पनि बसेर चाहिँ तपाईँले गरेको काम चाहिँ यस्तो रहेछ यसलाई यसरी सच्याएर लगाउँ भने उहाँसँग सल्लाह लिने होइन आफूभन्दा अग्रजहरूसँग सल्लाह लिने हो त्यसपछि पनि युवासँग पनि सल्लाह लिने सबैसँग सल्लाह चाहिँ एउटा निष्ठमा काम गरिसकेपछि त त्यो खोलको कसैले विवाद गर्नुपर्ने कुरा पनि छैन कसैलाई त तर म त भन्ने फलानु पार्टी नि भन्नु जरुरी छैन नि पार्टी त एउटा अब आफूलाई त्यो विचार सिद्धान्त मन परेर त्यो पार्टीमा लागेको हुन्छ सबै मान्छे अब सबै सामाजिक काम गर्न आए मान्छे चाहिँ दयालु स्वभावकै हुन्छन् जस्तो लाग्छ मलाई अब भोलि ठाउँमा पुगेपछि पदमा पुगेपछि कस्तो बन्ने भन्ने कुरो त्यो मान्छेको हातमा हुन्छ फर्स्टमा सामाजिक काम गर्न आउँछु भन्ने मान्छे चाहिँ दयालु अलिकति सहयोगको भावना भएको सबैसँग मिलेर काम गरौँ भन्ने सोच भएर आगै हुन्छ यसमा जोडिहालेँ सत्तामा रहेको पक्षले चाहिँ आलोचनालाई स्वीकार गर्ने क्षमता चाहिँ कसरी बढाउनुपर्छ जस्तो लाग्छ आलोचना हाम्रो चाहिँ के छ भने सत्तामा रहने बित्तिकै उसको एगेन्स्टमा बोलेर हामी अहिले 4 जना मध्ये अलिकति सत्ताको एगेन्स्टमा बोलेर छ भोलि हामीलाई नि खेद गर्छ सत्ता यो आलोचनाले चाहिँ झन् ऊर्जा दिन्छ क्या आलोचना सुधार गर्नलाई एउटा सुझाव आलोचनासँग डराउनै भएन आलोचनासँग डराइरहेको छ नि जति पनि सत्तामा बसेका व्यक्तिहरू स्थानीय तहदेखि वडादेखि प्रदेशदेखि सङ्घसम्म यो आलोचना स्वीकार गर्न सक्ने क्षमता चाहिँ कसरी बढाउनुपर्छ जस्तो गर्दै हुन्थ्यो जस्तो लाग्छ कसले अहिलेको स्थानीय सरकारको आलोचना अब सबैको सुन्नपर्छ अब त्यो तपाईँले भने जस्तै आलोचना भएपछि नै मान्छे सुधार हुने हो सबै मान्छे सर्वश्रेष्ठ प्राणी त होइन सबैजना चाहिँ सबै कुरा चाहिँ ज्ञान सिप लिएर त जन्मेर आएको त हुँदैन सबै गर्दै गएपछि सिक्दै गएपछि होइन 80 वर्षको बुढा भइसकेको मान्छेले उसले सिकिरहेको हुन्छ जीवनमा अझै पनि कति कुराहरू होइन त्यो एउटा आलोचना सहन सक्ने त्यो एउटा जीवनको पाटो हो कि जसले आलोचना सह्यो ऊ सक्सेस हुन्छ आलोचना सहेर त्यो आलोचनालाई राइट वेमा लिएर गयो भने ऊ सक्सेसै हो त्यो आलोचना गर्यो त्यसले मेरो विरोध गर्यो यसलाई अब पत्ता नै काट्नुपर्छ यसको भन्ने त्यो मनस्थिति लिएर गयो भने त त्यसले समाजलाई नि अर्को हिसाबले लाग्छ जो सत्तामा बसेछन् उसलाई नि अर्कै हिसाबले लान्छ
लङ टर्म जाँदैन आलोचना सहन सकेन भने। एक ठाउँमा पुगिसकेपछि ताली गाली लात जुत्ताको माला सबै सहन सक्नु पऱ्यो नि त होइन। त्यो सहन सक्यो भने चाहिँ त्यो सहन जबसम्म त्यो सहन सकिँदैन त्यो, किनकि त्यो गाली ताली त कसले गर्दा खाएको त, ताली त हामीले भोट हालेर खाएको हो पहिला होइन। गाली पनि हामीले गाली गऱ्यौँ भने त यसले मलाई गाली गर्यो भने उसले हामीलाई खेदो खनेपछि त अब हामीले गाली गरिरहेछौँ, अब हामीले अहिले गाली पनि गरिरहेछौँ समर्थन पनि गरिरहेछौँ होइन। राम्रो कुरा त गर्यो होइन, राम्रो कुराको समर्थन सधैँ पनि गर्छौँ, विपक्षी दलले गरोस् कि आफ्नै दलले गरोस् होइन। नराम्रो कामको हामी सधैँ विरोध नै गरेर आइरहेछौँ। त्यो ठाउँमै पुग्नुपर्छ कि त्यो कुराको स्वाद चाख्नलाई चाहिँ कि त्यो ठाउँमा त होइन। हाम्रो तपाईँले पनि अब नगर सचिव हुँदै गर्दाखेरि त तलको मान्छे तपाईँलाई कहिले कुनै कुरामा त गाली पनि खाइन्छ तपाईँले होइन। यस्तो पनि सुन्छ त्यो तपाईँले त्यो सहन सकेन भने भोलि जसले तपाईँले त्यो ठाउँमा पऱ्यो त्यो सानो तल उसले झार्न सकिन्छ नि त। हो नि। यसमा चाहिँ मलाई के लाग्छ भने हेर्नु सर, तपाईँ यो आलोचना सहन कसरी बढाउने त आलोचना सहने वा लिने होइन, सहज रूपमा लिने, मलाई त फिलोसफीले काम गर्छ जस्तो लाग्छ है यसमा। पहिला सुरु आफ्नो फिलोसफी क्लियर हुनु पर्यो होइन। सबभन्दा प्रथम ज्ञान नै हो। ल आयन सर, जस्तो हामी यहाँ 4 जना बस्दै गर्दाखेरि अब एउटा तपाईँको पहिला तपाईँको अब यसपछिको सङ्कल्प के हुन्छ, कुन एकजना व्यक्तिगत रूपले राजनीतिक रूपले वा अब आउँदो चुनावमा के हुन्छ त्यो दोस्रो पाटो भयो। साझा सङ्कल्प साझा योजना के हुन सक्छ जस्तो लाग्छ यतिकै बेर कुरा गर्दाखेरि? यति कुरा त्यही त सबै युवा एक ठाउँमा भयो भने अझ योभन्दा राम्रो हुन्छ भन्ने कुरा हो होइन। अब स्थानीय तहको अघि पनि भने सुरुमै भने स्थानीय तह त जनतासँग नजिक भएर काम गर्न सक्नुपर्छ होइन। त्यो जनताको दैनिक काम भनौँ न, अब खानेपानी सडकहरूदेखि लिएर सबै कुरा चाहिँ स्थानीय तहसँग जोडेको हुन्छ। यो कुरालाई चाहिँ बुढालिखा नगरपालिका या स्थानीय तह वडातिर चाहिँ फोकस गरेर गर्दै जाँदाखेरि राम्रो हो खासै। तर के हुन्छ भने अब पार्टीगत मान्छे धेरै पुगिरहेको हुन्छ, उपभोक्ता समिति के भन्ने कुरा हो। त्यो कुरालाई चाहिँ उपभोक्ता समिति बनाउनै पर्छ। तर त्यहाँ बनाउँदा पनि विभिन्न दलको मान्छेहरू राखेर बनाउँदा अलिक चाँडै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको अबको योजना के होला त्यसमा अन्तिममा? अब पक्कै पनि स्थानीय चुनाव आउँदैछ, तपाईँ समाजसेवा गरेर यतिको काम गर्नुभएको छ होइन। राजनीतिक रूपले पनि आफ्नो एउटा पोर्टफोलियो बनाउनु भएको छ। अबको मिसन 84 नै भनौँ, 84मै हुन्छ चुनाव होइन। होला 1-2 महिना अगाडि होला पछाडि होला। अब नेक्स्ट इलेक्सनमा चाहिँ आफूलाई दाबी गर्ने कि पछाडि बसेर यो भएन भन्ने हामी गाली मात्रै गरेर युवाहरूमा पर्ने हो कि वा चाहिँ होइन अब मेरो हामी पनि बढ्छौँ, हामी पनि क्षमता किन छैनौँ भन्ने खालको अब के छ योजना? अबको योजना भनेको चाहिँ मैले भनिहालेँ अघि पनि, वडा चाहिँ अब त्यो खालको सोच चाहिँ छ मेरो होइन। त्यो अनाउन्स भयो होइन, अनाउन्स चाहिँ अब त्यो खालको सोच छ। किनकि म त्यो कुरालाई किन भन्दाखेरि अहिले जुन खालको मैले अघि पनि भने हाम्रो ठाउँमा जुन चाहिँ अहिलेको प्रेसिडेन्ट वडाहरू छ भने चाहिँ उहाँले एक खालको राम्रो काम गरिरहनु भएको छ होइन। एक खालको नमुना बस्ती 13 नम्बरकै नमुना वडाको लक्ष्यमा हुनुहुन्छ उहाँ गरिरहनु भइरह। तर के भन्दाखेरि उहाँले भोलिको दिनमा चाहिँ युवालाई अहिले पनि सपोर्ट गरेर चाहिँ भोलिको दिन गरिरहनु भएको छ उहाँले। त्यो कारणले गर्दाखेरि म अहिले त्यस्तो खालको लयमा चाहिँ छैन। सोच आयो भने पछि हट्नु होइन? सोच आयो भने चाहिँ म पछि हट्दिनँ, म पनि त्यो खालको लबिङ चाहिँ जान्छु। तयार चाहिँ म गरिरहेको छु अहिलेदेखि। तयारीमै हुनुहुन्छ अहिले? हजुर ठिक हो। म अब हाम्रो निश्चल सर हुन गएँ, दुइटैको कुरालाई एकचोटि समग्रमा राखेँ मैले। यतिका बेर हामीले कुरा गऱ्यौँ होइन। अबको हाम्रो सामाजिक काममा भनौँ, पोलिटिकल्ली त आफ्नो बाटोमा आफू सरिजानु होला होइन। सामाजिक काम गर्नको लागि हामीले के एउटा साझा योजनामा कसरी हिँड्न सकिन्छ वा व्यावसायिक यात्रामा हामी जस्तो युवाहरूलाई कसरी जोडेर एकसाथ बुढालिखण्डको एउटा युवा टिम बनाएर हिँड्न सकिन्छ, तपाईँलाई लागेको धारणा त्यो राख्नु। र लास्टमा चाहिँ तपाईँको अबको योजना चाहिँ के अब आउँदो राजनीतिक यात्रालाई कसरी लान सक्नुहुन्छ तपाईँले? तपाईँको कुरालाई अलिकति भन्नुपर्दा युवाहरूलाई चाहिँ अब बुढानीकण्ठ समग्र अहिले हामी चाहिँ हाम्रो कार्यक्षेत्र भनेको बुढानीकण्ठ नगरपालिका नै हो। बुढानी नगरपालिकाको समग्र युवालाई अलिकति आबद्ध गर्नलाई अलिकति हामीले एउटा केही संस्था एउटा केही गर्ने कि भन्ने हाम्रो एउटा टिम भएर काम गर्ने कि अब त्यसलाई हामीले सामाजिक सँगसँगै व्यावसायिक पनि बनाउने हो। मान्छेलाई अलिकति आर्थिक नभइकन मान्छे त अहिले त उठ्न चल्न नि सक्दैन। समग्र बुढानीकण्ठमा अहिले जे जस्तो भइरहेको छ त्यो यथास्थितिमै राखेर युवाहरूलाई चाहिँ लक्षित गरेर अब यो बिजनेस प्लान पनि जानु पर्यो। वडामा एउटा युवा समूहको खाद्यान्न स्टोर
अनि बुढानगञ्ज नगरपालिकाले 12 करोड कि 13 करोड पैसा खर्च गरेर तरकारी बजार भनेर एउटा ठुलो भव्य बनाएको छ। दुई नम्बर वडाको त्यो खोला किनारमा सबै साथीभाइहरूलाई थाहा हो। अनि त्यो म यहाँ 8 नम्बर वडाको सुन्दर बस्तीमा बस्छु, म तरकारी किन्न तल जान्न कि, मेरै वडामा भयो भने बरु म 10 मिनट हिँड्छु, म 5 मिनट हिँड्छु होइन। उहाँ तपाईँको 4 नम्बर वडा 5 नम्बर वडाको मान्छेले आएर त्यहाँ तरकारी किन्दैन। त्यो गर्नु सट्टा त बरु वडामा युवाहरूलाई चाहिँ सर्टेन ठाउँ जग्गा लिजमा दिएर काम गर्ने इच्छुक भएको मान्छेहरूले खोज्ने नै त्यस्तै त हो नि होइन। सरकारले हामीलाई यो हिसाबले सहयोग गरिदियोस्, जग्गाको भाडै तिर्न नपरे पनि त्यो युवाको अलिकति जोग्यो नि त पैसा। खाद्यान्न स्टोर, तरकारी ऊदेखि लिएर हरेक कुरामा फोहोर मैला व्यवस्थापनदेखि लिएर हरेकमा सकिन्छ कि युवाहरूलाई अलिकति गोलबन्द गर्नलाई। अब यो हाम्रो प्लानिङ भइ पनि रहेछ। प्लानिङ गर्दा गर्दै अब मैले यो काठमाडौँ उत्तरी काठमाडौँ युवा क्लब भनेर एउटा गर्ने भनेर म पहिल्यै एकदम लागि परेँ क्या। बुढानगञ्ज त्यो चक्रपथबाट माथिको सब युवाहरूलाई चाहिँ यहाँ आबद्ध गराएर सामाजिक काममा लागि पर्ने भनेर सबै लागि पर्यो। अब यो काम गर्दै जाँदाखेरि अब तपाईँलाई भेटिन्छ, यो तपाईँको विचार सुनिन्छ अनि अर्कोको विचार सुनिन्छ, गर्दै गर्दाखेरि त्यो डाइभर्ट भएर के भइरहेछ। अब चाहिँ एक हिसाबले अगाडि बढ्ने नै हो। भोलि हामी ठिक छ जनप्रतिनिधिको लागि लडौँला, जितौँला, हारौँला, तर सामाजिक काम त गरिरहनु पऱ्यो नि। अनि यो नै अब म त 16 वर्षको उमेरदेखि मैले त 16 वर्षको उमेरदेखि मलाई अलिकति म एसएलसी दिएपछि नै म एकदम यो भोलिन्टरी क्याम्पेनमा देखि लिएर हरेक त्यतिखेर कति मैले एसएलसी दिएको 2014 सालमा थियो। ठ्याक्कै त्यसको 2 वर्षपछि चाहिँ भूकम्प आइदियो कि। अनि त्यसपछि अलिकति लाग्नुपर्छ है। ओहो यार यो त गाह्रो रहेछ, यो त नेपालमा युवाहरू तातेनन् भने चाहिँ अब चाहिँ सक्यो भनेर हामीले धेरै क्याम्पेनहरू पनि चलायौँ। घरबाट लत्ता कपडादेखि लिएर रासन पानीदेखि लिएर सिन्धुपाल्चोकमा जाँदाखेरि उहाँ सिन्धुपाल्चोकको एउटा गाउँमा त ट्रकै लुट्दै हाम्रो त्यतिखेर स्थिति त्यस्तै थियो। अवस्था देशमा त त्यस्तो लकडाउनको टाइममा नि आएको थियो। लकडाउनको टाइममा पनि हामी त्यो हिसाबले नै लाग्यौँ। युवाहरूलाई गोलबन्द गराएरै हामीले त घर घरमा डाटा लिएर सबैलाई रासनदेखि लिएर मेरो वडामा चाहिँ मैले एकदम उत्कृष्ट काम गरेको छु जस्तो लाग्छ मलाई। अब त्यो मूल्याङ्कन गर्ने चाहिँ फेरि जनताले नै हो, वडावासी जनता हाम्रै दाजुभाइ अङ्कलहरूले हो। अब व्यवसायको कुरा गर्नुपर्दा युवाहरू अहिलेको युवाहरू चाहिँ कस्तो छ भने अब अहिले भर्खर एसएलसीको रिजल्ट हिजो आयो। अब कस्तो भने अहिले आऊ कि यो सामाजिक सञ्जालले गरेर अब त्यसले त्यस्तो गरेछ म नि त्यस्तो गर्छु, त्यसले यस्तो गरेछ म नै देखि आउनुपर्छ कि सामाजिक काम गर्ने। अब होला कोहीलाई आइटी सेक्टरमा मनपर्छ, उहाँले अहिले उमामेसीले भन्नुभयो आर्ट सेक्टरमादेखि लिएर हरेक सेक्टरमा आफूले जे मन लाग्छ। अहिले यो एसएचजीको भाइ बहिनीहरूलाई नि के भन्छु भनेदेखि मनमा जे लागेको छ त्यही गर। प्यारेन्ट्सको दबाबमा आएर तिमीलाई डक्टर बन्नु मन लाग्छ, तिमी प्यारेन्ट्सको दबाबले इन्जिनियर नबन। आफूलाई जे मनमा लागेको छ अहिले नै यही टाइम हो नि त, ठ्याक्क यो टाइम हो क्या। फेरि युथहरूको चाहिँ ठ्याक्क त्यो 16 वर्षदेखि आउँछ कि एउटा कुलतमा लाग्ने कि सही लतमा लाग्ने भनेको टाइममा हो। अब अहिलेको यो एसएलसी दिएका उत्तीर्ण भएका भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफूलाई जे मन लाग्छ त्यो गर, राम्रो गर, आफ्नो ठाउँको लागि नि गर। अलिकति सकेसम्म विदेश नजाऊ, यहीँ गर। विदेश जाने पैसा अब जस्तै 40 लाख 50 लाख रुपियाँ तिरेर युके अस्ट्रेलिया गइरहेको हुन्छ क्या। मेरो साथीभाइहरू पनि गए होइन, साथीभाइ दाइहरूको कन्सल्टेन्सी छ। मान्छेहरू एकजना 40 लाख तिरेर जान्छ, त्यो 40 लाख उठाउन कति वर्ष लाग्छ उसलाई। त्यही 40 लाख मिलेर 10जना गरेर 10जना मिलेर एउटा ग्रुप अफ कम्पनीजको एउटा मोडलमा लग्यो भने त तपाईँको 4 करोडको त एउटा बिग इन्डस्ट्री खडा हुन्छ नि त होइन। त्यो मान्छेको त्यो सोचै छैन कि ग्रुपमा गर्ने। अब के छ भने त्यो पनि एउटा ग्रुपमा गर्दाखेरि पनि अब सबैको हस्तक्षेप नहुने गरी त्यो प्लानिङ गरेर अब ठुल्ठुलो मल्टिनेसनल कम्पनीहरू नि कहाँ अब एक्लै चलाउँछ त। ऊ त्यो एउटा प्लानिङ गर्छ। अब जस्तै 5 स्टार होटल खोल्यो, त्यसमा हस्पिटालिटी म्यानेजमेन्ट अर्कैले हेरेर आउँछ है। त्यो हिसाबले त्यो मोडलमा चाहिँ युवाहरू जानुपर्छ जस्तो लाग्छ। देशको पैसा विदेशीले नदिउँ, देशभित्र नै गरौँ। तपाईँको अब राजनीतिक यात्रा म त अब राजनीतिक प्राणी नै जस्तो लाग्छ अहिले चाहिँ मलाई। किनभने
गर्दिनँ म अब भयो छोडिदिन्छु भनेर कहिलेकाहीँ काम गर्दा गर्दै फ्रस्ट्रेसन हुन्छ नि सबैको भइहाल्छ होइन जुनै सेक्टरमा फ्रस्ट्रेसन भइहाल्छ छोडिदिन्छु भन्दा भन्दा नि अलिक कस्तो व्यथिति होइन अलिकति त्यो मान्छेलाई अलिकति अन्याय परे मान्छे मेरो यस्तो गर्दैन मलाई त्यस्तो गर्यो मलाई पेल्यो होइन कहिलेकाहीँ ओडामा कति काम गरेँ सहज तरिकाका कामहरू पनि ओडामा गर्दा हुँदैन कि हिँड्दैन त्यो भनेको नै कस्तो भने खोज्दै आउँछ क्या खोज्दै आउने भएपछि फेरि लाग्नु मन लाग्छ छोडिदिन्छु म अब भने जस्तो लागेको थियो एकताका मलाई किनभने म योभन्दा अगाडिको हजुर 74कै म वडा सदस्यको दावेदार हो एक हिसाबले त्यतिखेर चाहिँ ठ्याक्कै म भर्खर भोटर कार्ड गरेर भएको थिएँ भर्खर मेरो 21 वर्ष पुगेको थियो त्यो बेलामा 21 वर्षको मेरो म अहिले हाम्रो वडामा एकजना हुनुहुन्छ सिनियर कमरेड उहाँले चाहिँ मलाई प्रस्ताव गर्नुभएको थियो कि उसलाई चाहिँ वडा सदस्य दिनुपर्छ कि भनेर त्यो बेलामा पायो चाहिँ मलाई के न केही न केहीको जस्तो हुन्थ्यो 79 सालमा चाहिँ म 5 वर्ष अलिकति वडाको नगरको समग्र कुरा मैले बुझिसकेको थिएँ यहाँको कसरी काम कर्तव्य कसरी हुँदो रहेछ यहाँको कर्मचारीदेखि लिएर हरेक कुरा बुझिसकेको थिएँ मैले अनि 79 सालको नि म वडा सदस्यमै मैले आफ्नो पार्टीको लागि उम्मेदवारी दिएको अनि त्यहाँ अब विभिन्न उसमा अब पार्टीले मलाई पत्याएन के भएन मलाई चाहिँ के लाग्छ भने पार्टीले हामी जस्तो युवाहरू गुमाउन नि चाहँदैन हामीलाई अगाडि बढाउन नि चाहँदैन जस्तो लाग्छ कि अगाडि हामीलाई बढायो भने हामीभन्दा माथिकोहरू पछि पर्छन् भने उहाँहरूलाई डर हो कि के हो होइन त्यो चाहिँ अब म उहाँहरू नै जानुन् हामी जस्तो अगाडि युवाहरूलाई अगाडि बढाउन अपर्च्युनिटी ढिला भयो नि त अहिले जेनजीकै सरकार छ हाम्रै उमेरको जस्तो अब हामीभन्दा भाइहरू नै भनौँ न संसदमा गएर अब आला काँचो पन देखाइरहेछन् समग्रमा भन्नुपर्दा म अबको 84को स्थानीय निर्वाचनमा चाहिँ वडा नम्बर 8बाट पार्टीले पाएबाट पार्टीबाटै लड्ने म नेकपा एमाले कम्युनिस्ट विचारधारा छोड्दै नछोड्ने म कहिले पनि म बरु साधारण सदस्य भएर बस्छु पार्टीको पाए पार्टीबाटै लड्ने पार्टीबाट दिएन भने म स्वतन्त्रबाट लड्ने किनभने अब चुनाव त लड्ने स्योर लड्ने त्यो चाहिँ मेरो यो आज कार्यक्रमबाट पनि घोषणा मैले मेरो व्यक्तिगत फेसबुकबाट पनि घोषणा गरिसकेको छु मैले अब हामी युवाले लड्ने नै हो अब आउँदो चुनावमा स्थानीय तहको वडा अध्यक्षको चुनावमा चाहिँ पाए नेकपा एमालेकोबाट टिकटबाट वडा अध्यक्ष उठ्ने नभए स्वतन्त्रबाट पनि वडा अध्यक्ष उठ्ने लड्ने नबधाई सर यत्रो बेर चाहिँ हामी मन्थन गऱ्यौँ होइन यसबाट तपाईँको एउटा मात्रै साझा योजना हामी यसरी बढ्न सकिन्छ भन्नु एउटा तपाईँ लागेको त्यससँगै तपाईँको अबको नेक्स्ट फ्युचरमा चाहिँ के छ योजना पोलिटिकल्ली दाबी यसमा गर्छु वा यो बन्छु यो भयो भने यसमा जान्छु भन्ने खालको छ युवाको बुढालिङ्गण्ठभरिको युवाको विषयमा त हाम्रो साथीहरूले भन्नुभएको जस्तै नै हो एउटा प्लेटफर्म हुनु पर्यो जसमा चाहिँ हामी बुढालिङ्गण्ठका सबै युवाहरू चाहिँ डिस्पाइट्स अफ एनी काइन्ड अफ ब्याकग्राउन्ड होइन पोलिटिकल ब्याकग्राउन्ड कल्चरल ब्याकग्राउन्ड के भन्छ यसलाई फ्यामिली ब्याकग्राउन्ड कुनै पनि नहेरिकन एउटा प्लेटफर्म बन्नु पर्यो त्यसमा क्ल्यारिटी आउनु पर्यो थोरै नीति र दर्शनका फिलोसफिकल कुराहरू राख्नु पर्यो होइन एउटा सबैजना कनेक्ट हुने ठाउँ बनाउनु पर्यो त्यो नै हो होइन अनि अब त्यसबाट डिफ्रेन्ट अघि नै भने जस्तै डेभलपमेन्टका विकासका सबै आयामहरू ल्याउनु पर्यो यस्तो छ यो हामी डिबेट गर्न सक्छौँ होइन तर हामी डिबेट गर्न सक्छौँ तर डेभलपमेन्ट त सबै मिलेरै गर्ने हो नि त त्यसैले मेरो त लाइनै छ बारम्बार फेसबुकतिर पनि लेखिरहेको हुन्छु मौका पाएँ कि साथीभाइमा पर्सनली पनि मोटिभेसन लागि भनिरहन्छु युवाको साथ युवा सत्यको साथ युवा होइन तपाईँ युवा हुनुहुन्छ म तपाईँको साथमा छु तपाईँ सत्यको साथमा हुनुहुन्छ म तपाईँको साथमा छु होइन यसमा धेरै रिजिड नराखिकन होइन बेसिक्स 3-4वटा हाम्रो फन्डामेन्टल्सहरू बनाएर हामीले सुरु गर्न सक्छौँ होइन र अघि निश्चलजीले भन्नुभएको जस्तै एन्टरप्रेनरसिप होला कल्चरल चिजहरू होला आर्टकाजीहरू एनिथिङ तर समाजमा ल्याउँ सबैलाई जोडौँ कनेक्ट गरौँ होइन त्यसलाई धेरै रिजिड पनि राख्नुहुन्न कि फेरि ब्रेक हुन्छ होइन बेन्डिङ टाइपको राख्नुपर्छ यो रह्यो यतापट्टि पोलिटिकल करियरमा त मैले अघि नै भनिहालेँ पुसको 26 गतेबाट म पहिला वडा के अरे राष्ट्रिय स्वतन्त्र पार्टीमा 3 वर्ष हुन लाग्यो ठ्याक्क 25 दिनमा 3 वर्ष हुन्छ अब वडा सभापतिबाट फेरि साधारण सदस्य भएर छोडेर मतलब ग्याप लिएर त्यो अधिवेशनलाई छोड्नु पऱ्यो नगर सचिव भएको हिसाबले अबको 5 वर्ष त म नितान्त पोलिटिकल्ली नै आबद्ध छु रासोपामा र रासोपालाई प्रतिनिधित्व गरिराख्दाखेरि मेरा दुईटा मेजर जिम्मेवारीहरू रेस्पोन्सिबिलिटीहरू मैले यो 5 वर्षमा पुरा गर्नुपर्ने छ सर
पहिलो त मैले हजुरलाई पनि थाहा छ मैले जुन 6वटा मेरो अभियानहरू राखेँ नगर सचिवमा उठ्दाखेरि होइन त्यो अभियानहरू मैले गरेका बाचाहरू जनतालाई त्यो पुरा गर्नुपर्ने छ होइन स्पेसली रासोपाकै साथीहरूलाई अब यो छाया सरकार जनतामाझ रासोपा परिवर्तनमाझ रासोपा प्रविधि मैत्री हुँदै गर्दा अन्तिमको छैटौँ नम्बरमा मेरो थियो फेसेस अफ 84 रोड टु 84 84 को मुहार 84 को अनुहार 84 को बाटो त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीमै लागेको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीमा अब्बल हैन नेतृत्वमा पढे लेखेको इमानदार युवा हुनु पर्दछ पढे लेखेको इमानदार युवा विशेष गरी त्यो भनेर फेरि मैले मेरो अरु अग्रजहरूलाई उस गर्न खोजेको हैन त्यसको लागि एउटा बाटो ग्राभेल गर्दै पिच गर्दै विभिन्न फेसेसहरू बनाउनु पर्ने छ मेरो विशेष ध्यान पोलिटिकली यसमै हुन्छ बाँकी त म सामाजिक काममा अब 3टा क्लबमै छु शिवपुरीमा छु बीएमजेमा छु पदाधिकारीकै रूपमा छु फाउन्डर पनि हुँ अब यतापट्टि नीलकण्ठमा छु हैन हामी विपद व्यवस्थापनमा छौं त्यसले नितान्त सामाजिकै जान्छ र यतापट्टि यो 5 वर्षको काम भयो भने मेरो लक्ष्य भयो भने यतापट्टि चुनावको लागि चाहिँ अब म उठ्ने नउठ्ने भन्दा पनि ठुलो कुरो चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट अब्बल नेतृत्व अब्बल क्यान्डिडेटहरू निकाल्नु मेरो जिम्मेवारीमा पर्छ जस्तो मलाई लाग्छ हैन नगर सचिवको हैसियतले मैले निकाल्नु पर्ने छ त्यसैले मेरो फोकस वडा नम्बर 1 देखि वडा नम्बर 13 समयमा फेसेसहरू मुहारहरू निकाल्ने हो हैन अब त्यसमा फेरि अब्बल सक्षम भन्दै गर्दाखेरि धेरै कुराहरू बुझेको आज म चुनिए वडा अध्यक्ष भने भोलिबाट के गर्ने मेयर उपमेयर जित्नेले भोलिबाटै के गर्ने त्यो एउटा नितान्त पुरै खाका र त्यसमा दौडिनु पर्ने छ त्यसले त्यसमै फोकस हुन्छ अनि फेरि अब भर्खरै राजनीति सुरु गरेको अब राजनीतिमा फेरि यो उस जस्तो रहेछ कि पेट्रोल पम्पमा बस गुडिरहेछ यो यात्रामा पोलिटिकल यात्रामा बाटोमा फ्युल हाल्नु पर्यो नि त पेट्रोल पम्पमा भनेको जस्तै यो चुनाव भनेको चाहिँ त्यो फ्युल हाल्ने पेट्रोल पम्पको ठाउँ रहेछ कि तपाईँ त्यो ठाउँमा बसेपछि त सत्तामा आउन सके त तपाईँ फेरि अगाडिको बाटो तय गर्नुहुन्छ हैन अझ इफेक्टिभली जानु त्यो त भयो मलाई एकदम सर्ट चाहियो के त्यही नै हो के हो तपाईको चाहिँ अब उम्मेदवारी मेयरको लागि आकांक्षी भएर 84 को चुनावमा के छ हैन मेयर उपमेयर उस भन्दा पनि त्यही त अब यतिको गरिसकेपछि र आफूले एउटा आफू वडामा जाने वडा अध्यक्ष जाने वडा सदस्य जाने एउटा यसमा चाहिँ ल म चाहिँ जस्तो होइन सजिलो भन्नु जस्तो म चाहिँ म वडा अध्यक्ष नै हो वडा अध्यक्षको उम्मेदवारै हुँ भन्ने खालको तपाईको त्यो छ कि वा चाहिँ हैन अरु आउँछन् अरूलाई छोडिन्छु म अरूलाई सपोर्ट गर्छु भन्ने हैन त्यो त म भन्न नि चाहन्न मैले भन्न पनि मिल्दैन हैन अब हाम्रो पार्टीमा त्यही वैकल्पिक राजनीति अहिले सर्कुलर पनि जारी छ के तपाईले म चाहिँ वडा अध्यक्ष म चाहिँ मेयर म चाहिँ उपमेयर म यसमा उठ्छु यो गर्छु हामीले भन्न मिल्दैन हैन हामीले भन्न पाइदैन क्यान्डिडेट क्लबमा भर्ती हुनुस् हैन आफ्नो क्षमता योग्यता देखाउनुस् हैन हाम्रो सुरु भइसकेको छैन सर्कुलर्सहरु भर्खर आयो त्यसको खाका बनेर आइसकेको छ अब हामी त्यसमा भर्ती भएपछि स्कुल गएर फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म एक्जाम पास गरेर जस्तो त्यस्तै हुन्छ हजुर म आउँछु हैन म आउँछु म चुनावको लागि आफ्नो तयारी गर्दै छु त्यो अनुसारले म आउँछु तर साथसाथै 13 वडाबाट समग्र रासोपाको प्रतिनिधिहरू बोकेर लानुपर्ने जिम्मेवारी छ के सर बोकेर जाने कि आफू पनि त्यसको एउटा सारथी आफू पनि जाने सँगसँगै अरूलाई पनि लाने त्यसले अब आफू उठ्ने अब फेरि यो यस्तो रहेछ नि त आफू उठ्छु भनेर हिँड्नुभन्दा अरूलाई नि लान्छु भनिसकेपछि झन् धेरै सिकाएर बुझाएर तपाईको प्रिपरेसन त्यहाँ अझ बेटर हुँदो रहेछ कि त्यसैले हामी त भन्न पनि मिलेन डेफिनेटली राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो तयारी चाहिँ अब सकेला कति नसकेला तर हामी चाहिँ बुढालिङकण्ठको स्थानीय राजनीतिमा अब्बल क्यान्डिडेटहरू सहित हाम्रो आउने यो लक्ष्य नै हो हाम्रो खास गरी लक्ष्य भन्दा पनि हाम्रो अस्तित्व नै यसमै छ कि हामी यही गर्न त आएको हो भनेर वैकल्पिक राजनीतिको एउटा राम्रो उदाहरण मात्रै भन्नु म तपाईँ अहिले के मलाई के लाग्यो निश्चल चाहिँ हैन अहिले चाहिँ उहाँ चाहिँ प्योर पोलिटिशियन पारेर चाहिँ अहिले म चाहिँ अब हाम्रो साथीभाइ भेटे हैन हाम्रो साथी के सर हामीले भन्न पनि मिल्दैन भन्नु पनि उहाँले अलिकति अलि पोलिटिक्स अहिले चाहिँ अलिकति बिजी सक्नु भएछ वैकल्पिक राजनीति भनेको फरक भयो क्या सर त्यसैले अब मैले अहिले यहाँ केही बोल्दैपछि अरू रहेका साथीहरूलाई उस पर्छ नि त ठेस पर्छ नि त उहाँहरू नै आफ्नो तयारीमा हुनुहुन्छ नि त हैन र हाम्रो फेरि म तपाईकोमा जोड्छु उहाँले के भन्नुभयो हैन एमालेको उहाँले मलाई पार्टीले टिकट नदिए म स्वतन्त्र उठ्छु हैन अब हाम्रो त पार्टीले टिकट दिने नै छैन हैन तपाईको मैले त्यो टिकट दिने तपाईको आकांक्षीको रूपले तपाई 13 वडा अध्यक्षहरू जसरी उठ्छन् नि त्यसको लाइनमा आफू भएर उठ्नुहुन्छ उठ्ने लाइन सोच हो मात्र सोच हो कि त्यो 13 वडालाई पनि त्यसको नेतृत्व गर्दै आउने सोच हो के यसमा अझ म साच्चै मनैबाट भन्दा म आफै पनि अझै क्लियर हुन बाँकी नै छ कि
र हेर्नु साँच्चीकै यो वडा अध्यक्ष र मेरो बन्न हिँडे भन्दा नेता बन्न हिँडेको है कुरा गरे ठुलो कुरा गरे जस्तो। त्यसैले गर्दाखेरि अब त्यहाँ पुगेर आफू कतिको प्रिपेयर छ गर्न सक्छ कि सक्दैन त्योभन्दा अब्बल मान्छे आउँछ कि आउँदैन। हाम्रोमा त अझ तपाईँले भने जस्तै मैले भने जस्तै वैकल्पिक राजनीति भएको र अहिले सरकारमा भएको हिसाबले हाम्रोमा त क्यान्डिडेटहरू अझ धेरै अब्बल र आकर्षक भएर आउनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ होइन। त्यसैले अनि आयन सरले भनेको कुरा जोडियो होइन, मभन्दा धेरै नै बेटर आउँछ र उसले बुढालिङ्ग, किनभने लक्ष्य आफू कुर्सीमा पुग्ने होइन क्या साँच्चीकै नै मेरो त मनैबाट लक्ष्य बुढालिङ्ग कण्ठमा परिवर्तन ल्याउने हो नि त, बुढालिङ्ग कण्ठलाई बेटर बनाउने हो नि त। अनि त्यसैले त्यो नै छ सर साँच्चीकै भन्दाखेरि। र आफू पनि होइन सोच आउँछ कहिले यो कहिले ऊ त्यो हुन्छ, तर आफै पनि एकदमै क्लियर हुन पाएको छैन कि। कन्फिडेन्स चाहिँ छु, उठ्नु चाहिँ पर्छ है हामीले। अब फेरि मै उठेन भने फेरि अर्को गलत सन्देश पनि जान्छ कि फेरि उचाले भने त हुन्छ फेरि। अन्तिममै फेरि तपाईँलाई मात्रै एउटा जोड दिएँ फेरि आयन सर अघि एकदम फर्म बोल्यो भने तपाईँले अघिदेखि भन्नुहोस् आफूभन्दा बेटर अर्को हेर्नुहोस् संसारमा सबको अप्सन छ क्या, बाउमा बाहेकको सबको अप्सन छ। तपाईँ यो फिल गर्नु हामीले बाउमा अर्को खोज्छु भनेर पाउँदैनौँ, त्योभन्दा बाहेक अरू जे पनि पाउँछ संसारमा अर्को अप्सन छ क्या होइन। संसार अप्सन पाउँछ, तपाईँले पनि मभन्दा अर्को अप्सन खोज्नु भने बेटर कोही न कोही हरेक कुरामा तपाईँभन्दा म कुनै कुरामा बेटर हुन्छ, म तपाईँ कुनै बेटर हुन्छ। हामी चारजना मध्ये सबजना एकअर्कामा एउटा फिल्डमा बेटर हुन्छ कि। तपाईँ अर्को अप्सन अर्को बेटर आउँछ र छोड्छु भने कुन कुरामा बेटर सधैँ पछि पऱ्यो कुन कुरामा चाहिँ अर्को अप्सनलाई बेटर मान्ने कि होइन। त्यो अप्सन त हरेक धेरै कुरा धेरै छन् क्या, तर तपाईँले चाहिँ म यो बेसिक निड यो हो, यति कुरा भएपछि म वडा अध्यक्षको लागि हुन्छु, मेयरको लागि हुन्छु, उपमेयरको लागि हुन सक्छु, त्यो दायराभित्र म पर्छु भन्ने आफू दायरा भएर बेस्ट त तपाईँभन्दा अर्को बेस्ट तपाईँभन्दा बढी पढेको मान्छे होला, तपाईँभन्दा बढी उमेरले सिनियर मान्छे होला, तपाईँभन्दा बढी 2-4 वर्ष विदेश गरेर बसेर आएको मान्छे होला, हरेक कुरामा अर्को अप्सन चाहिँ हुन्छ है। त्यसो मैले हजुरले भनेपछि म ठ्याक्क क्लियर भयो बल्ल मैले राख्न नजानेको छु रहेछु। हाम्रो चाहिँ अब क्यान्डिडेट क्रममा म पनि भर्ती हुन्छु, म पनि भर्ती हुन्छु। अब त्यसले चाहिँ स्कुलमा गएको जस्तै त्यो फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म पढेर एकजना चाहिँ फर्स्ट अर्को चाहिँ सेकेन्ड भने जस्तो त्यसमा फर्स्ट हुनलाई म लागि पर्छु, मेहनत गर्छु, पढ्छु, दुःख गर्छु। तपाईँहरूको पार्टीमा चाहिँ क्यान्डिडेट क्लबमा भर्ती भएर अनि त्यहाँबाट मूल्याङ्कन गरेर निकाल्छ त्यो चाहिँ एउटा त्यो तपाईँसँग मैले पहिला कुरा हुँदा नि त्यस्तै भएको थिएन होइन, यस्तो हुन्छ भनेर तपाईँले यही होइन। फेरि यस्तो छ नि त सर, हामी त पार्टीले निकालेको आधिकारिक सूचना विज्ञप्ति होइन, तपाईँ पार्टीको नीति उसमा तपाईँ चल्नु भएको छ, तर तपाईँको अब माथि टिकट दिने मान्छेले त त्यस्तो सोध्दैन नि त। टिकट दिने माथि मान्छेले नै मेरो सशक्त त्यो सफ्टवेयरले टिकट तोक्दैन कि सफ्टवेयरले टिकट तोकिदिनु पऱ्यो त्यो क्यान्डिडेट हाम्रोमा चाहिँ त्यही के सर यही अप्ठ्यारो छ कि हाम्रोमा चाहिँ तपाईँले भने जस्तै तपाईँले भनेपछि म सेकेन्ड फेरि तपाईँले राखिदिनु भयो, थ्याङ्क त्यही भएर म क्लियर हो नि। हाम्रोमा चाहिँ त्यो छोड्ने यसलाई दिने भन्ने रहेन कि क्यान्डिडेट क्लबमा आऊ होइन, जसले अब्बल हुन्छ उसले फेरि हाम्रो त अन्तिममा प्राइमरी इलेक्सन हुन्छ। अब्बल चाहिँ के हिसाबले ऱ्याङ्किङ दिने त कोही न कोही त होला नि त त्यहाँ, यसमा 1-2टा ऱ्याङ्किङ दिने त कोही न कोही हुन्छ स्टेजहरू हुन्छ। हामी कस्तो भने क्लास अब कस्तो हुन्छ ठ्याक्कै सबै त मैले भन्न सक्दैन, हामी जानु पऱ्यो होइन। अब यो पार्टीको लागि यो देशकै लागि नयाँ चिज भएको छ होइन, विभिन्न हाम्रो छिमेकी देशहरूमा पनि छैन। अब हाम्रो बुझाइ र मैले त्यो पढेको खाका अनुसार मेरो यहीँ पनि छ, हामी जानु पऱ्यो, क्लासेस एटेन्ड गर्नु पऱ्यो। हामी चाहिँ फेरि त्यो कम्पिटिसन गर्न जानु भने हामीलाई क्लासमा पढाउन लगायो कि ट्रेन गराउँछ, त्यो ट्रेनबाट चाहिँ त्यो सिस्टमले नै आफै छाटिँदै आउँछ। त्यसमा फेरि हाम्रो पार्टीको विधानको धारा नम्बर 81 ले भन्छ कि युवा प्राथमिकता भनेर, नेतृत्व के अरे पार्टी तथा नेतृत्वको कुनै पनि ठाउँमा चाहिँ प्राथमिकता चाहिँ युवालाई नै हुन्छ भन्छ कि होइन। अनि त्यो भएर अन्तिममा स्टेजमा जस्तो भनौँ न, मानौँ न अब 10 जना छ, 3 जना बाँकी भने त्यो 3 जना बिचमा चाहिँ प्राइमरी इलेक्सन हुन्छ कि। तपाईँको वडा 8को हाम्रो वडा अध्यक्ष को उठ्छ भन्दाखेरि त्यो क्यान्डिडेट क्लबबाट असक्षम मान्छेहरू छाँटिए 10 जना छ भनौँ, बाँकी 3 जना म उठ्दैछु त तपाईले सहयोग नगर्नु होइन हाम्रो पार्टीको कुरा गरे हजुर त हाम्रो पार्टीमा अब त्यो 3 जना मध्ये हाम्रो वडा 8 मा जति वडा सदस्य छ के अरे साधारण सदस्य छन् अघि तपाई गैरदलीय हुनुपर्छ भन्नुहुन्छ अनि फेरि अहिले हाम्रो पार्टी भन्नुहुन्छ हैन म त यस्तो सर अब्बल आउँछ भने म तपाईलाई सपोर्ट गर्न तयार छु। मैले यहाँ सार्वजनिक मिडिया मार्फत है भन्दै म नेकपा एमाले सम्बन्ध युवा म वडा कमिटीको उपाध्यक्ष म राष्ट्रिय युवा संघमा आबद्ध भएको मान्छे हो। मैले खुलेर भन्दैछु तपाई जतिको युवा आउनुहुन्छ भने म सपोर्ट गर्छु, तपाईको वडामा हुन्छ कि केमा हुन्छ म सपोर्ट गर्छु। त्यो हिसाबको खुला दिल हुनु पर्यो। स्थानीय तहमा फुल सपोर्ट रहन्छ। सपोर्ट के मायनेमा रहन्छ भने तपाईको वडामा तपाईलाई नै तपाई बराबरको अब्बल क्यान्डिडेट निकालेर घिउ चाहिँ दालमै पोखाउने, जताबाट नि वडा 8 को वडा अध्यक्ष एउटा सक्षम युवा नै भयो भन्नेतिर जान्छ। मेरो त्यो कर्तव्य मेरो दायित्व त्यहाँ छ नि त।